सल्लाहकार श्री ठाकुर गिरीज्यूलाई आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। सल्लाहकार मेजर भीमबहादुर थापाज्यूलाई आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। सल्लाहकार श्री एकबहादुर केसीज्यूलाई आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। सल्लाहकार श्री गिरबहादुर गुरुङज्यूलाई आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। सल्लाहकार श्री होतबहादुर रोक्काज्यूलाई आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। सल्लाहकार श्री गोमा कुमारी थापा रायमाझीज्यूलाई आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। सल्लाहकार श्री प्रेमनारायण शर्मा पौडेलज्यूलाई आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। म सहकारीको केही सिद्धान्तहरू भन्न गइरहेको छु। तपाईँ सम्पूर्ण महानुभावहरूले मेरो पछि पछि भनिदिनु होला भनेर भन्दैछु। नम्बर सहकारीका 7 सिद्धान्तहरू। मास्कटा स्वैच्छिक तथा खुला सदस्यता, सदस्यहरूद्वारा प्रजातान्त्रिक नियन्त्रण, सदस्यहरूको आर्थिक सहभागिता, स्वायत्तता र स्वतन्त्रता, शिक्षा र तालिम र सूचना, सहकारी संस्थाहरू बीच पारस्परिक सहयोग, समुदाय र तथा वातावरणप्रति चासो। धन्यवाद। स्वागत मन्तव्य राखिदिनु हुन यस सहकारी संस्थाको सञ्चालक समिति सदस्य श्री हिरामणि नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका अध्यक्ष को आसन ग्रहण गरिरहनु भएका संस्थाका उपाध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, सहकारीका सल्लाहकारज्यूहरू, उपस्थित सम्पूर्ण सहकारी कर्मी, सहकारीका शेयर सदस्य साथीहरू, सञ्चालक समिति साथीहरू, सहकारीका पदाधिकारी साथीहरू र सम्पूर्ण उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र मानढुङ्गा बहुउद्देश्य सहकारी संस्थाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। हामी विशेष परिस्थितिमा विशेष कार्यक्रम गर्ने जमर्को गरिरहेका छौँ। जुन कार्यक्रमको गरिमा बढाउनको निमित्त यहाँहरू विशिष्ट अतिथिज्यूहरू, शेयर सदस्यज्यूहरू, सञ्चालक समिति साथीहरू, कार्य समिति साथीहरू र पदाधिकारी साथीहरू सँगसँगै सहकारीका सम्पूर्ण व्यवस्थापक र कर्मचारी साथीहरू निरन्तर लागि परिराख्नु भएको छ। यहाँले साथ सहयोग र समर्थन गरिराख्नु भएको छ। जुन कुराको उपलब्धि आज हामी हाम्रो आफ्नै फर्ममा, हामी आफ्नै व्यवस्थापनमा हामीले चाहिँ साधारण सभा सञ्चालन गर्न पाइरहेका छौँ। यो तपाईँ हामी सबैलाई गर्वको विषय हो। हामीले विगत 2 वर्षदेखि कृषि फर्म सञ्चालन गरेर सायद कास्की जिल्लामा रहेका बहुउद्देश्य सहकारीहरूले गर्ने कामहरूमा अब्बल सहकारीको रूपमा थापित हुने एउटा अवसर मिलेको छ। यसको लागि तपाईँ सम्पूर्ण शेयर सदस्यज्यूहरू, सञ्चालक समिति साथीहरू र कृषि फर्म र कार्यालय व्यवस्थापनमा खटिने सम्पूर्ण कर्मचारी साथीहरूको ठुलो योगदान छ। यहाँहरूलाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट अभिवादन छ, सम्मान छ। धेरै विषयहरू भनेर भन्दा पनि गरेर सहज हुने, गरेर अगाडि बढ्ने हामी देखिरहेका नै छौँ। केही साथीहरूले जमर्को गर्नुभयो। विशिष्ट परिस्थिति जुन कोरोनाको महामारी थियो त्यो परिस्थितिमा पनि हामीले कृषि फर्म सञ्चालन गर्न सक्छौँ। हाम्रो टिम राम्रो छ र हामी काम गर्न सक्छौँ भने जुन दृढता केही साथीहरूले जमर्को गर्नुभयो, देखाउनुभयो र त्यो जमर्कोको बावजुद
आजको दिनमा हामी यो फर्मलाई असाध्यै व्यवस्थित ढङ्गले सञ्चालन गर्न सक्नु तपाईँ हामी सबैको लागि गर्वको विषय हो। केही हाम्रा कठिनाइहरू थिए, केही सहज परिस्थितिहरू पनि थिए। ती सबै कुराहरूलाई छिचोल्दै हामी यहाँ आज आइपुगेका छौँ र तपाईँ हामी सबै अगाडि मन्द मुस्कानसहित सहकारीको साधारण सभामा सहभागी भइरहेका छौँ। म यहाँ उपस्थित सबैलाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र सञ्चालक समितिको तर्फबाट म यहाँहरू सबैलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु र म यहाँहरूसँग विनम्र अनुरोध के गर्न चाहन्छु भने आगामी दिनहरूमा पनि यहाँहरूको यस्तै किसिमको साथ र सहयोग निरन्तर रहिरहोस्। संस्थालाई माथिल्लो गतिमा लैजान यहाँहरूको तादम्यता अझै बढोस्, सहकारीप्रति सबैको चासो अझै बढोस्, कृषि फर्मप्रति पनि सबैको चासो बढोस्। हामी सबैले कृषि फर्म सायद हेऱ्यौँ या हेरेनौँ, हेर्ने जमर्को पनि यहाँहरू सबैले गर्ने चासो अझै बढोस्। हामी अहिले ग्रोसरी सञ्चालन गरेका छौँ, ग्रोसरीप्रति पनि यहाँहरू सबैको चासो अझै बढोस् र काम गर्न उत्प्रेरित भएर अगाडि बढ्ने साथीहरूले फेरि पनि अझै योभन्दा उत्कृष्ट कार्यहरू गर्ने सोच विचारको विकास होस्। म यहाँहरू सबैलाई यो अनुरोध गर्न चाहन्छु र म आजको साधारण सभाको विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण शेयर सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, सञ्चालक समितिका साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, साथसाथै हाम्रो यस मान्द्रेढुङ्गा बहुउद्देश्य सहकारी संस्थामा विभिन्न पद र स्थानमा आबद्ध कर्मचारी साथीहरू सबैलाई हृदयदेखि नै स्वागत गर्दै म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद। प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथिहरूलाई माला र ब्याज लगाइदिनु हुन म सञ्चालक समिति सदस्य अम्बिका थापा र शेयर सदस्य श्री दिपा थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यू यस सभामा उपस्थित हुन सक्नु भएन। उहाँको सट्टामा सभाध्यक्ष गरिरहनुहुने संस्थाको उपाध्यक्ष रेणु थापाजीज्यूलाई संस्थाको वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। छोटाउनु पर्ने भएकोले कतिपयलाई त सबैलाई यो कारण थाहा पनि छ। यो खुसीको माहौलमा ती यस तपाईँहरू सामु ल्याउन भव्य र सभ्य तरिकाले तयारी गरिरहेका छौँ। हजुरहरूको साथ सपोर्टको सधैँ हामी आभारी हुनेछौँ। म मेरो तर्फबाट सङ्ख्या पुगेको छ भने शेयर सदस्यको साथ र सहयोगबाट शेयर चुक्ता पुँजी रु 3,04,95,825 पुगेको छ। त्यस्तै शेयर सदस्यहरूको विभिन्न शीर्षकमा बचत खातामा संस्थामा बचत सङ्कलन रु 6,86,28,469 रुपियाँ 40 पैसा भएको कुरा म यस सम्मानित सभामा अवगत गराउन चाहन्छु। आदरणीय शेयर सदस्यहरू, वित्तीय ऐन कानुनको परिधिमा रहेर संस्था सञ्चालन सुरुवातको चरणमा विश्वसनीयता जनाउँदै र ताते गर्दै ऋणको कारोबारको कार्यबाट अगाडि बढिरहेको अवस्थामा मिति 2077 वैशाख महिनामा संस्थाको थप उद्देश्यमा कृषि फर्म सञ्चालन गर्ने निर्णय गरियो र सोही अन्तर्गत पोखरा महानगरपालिका वडा नम्बर 14 विशाल मार्ग टोलमा रहेका किता नम्बर 1721, 1722 र 243 सहितको करिब 12 रोपनी 7 आना, जुन जग्गामा अहिले हामीले कार्यक्रम गरिरहेका छौँ, 7 आना जग्गा वार्षिक रु 3 लाख रुपियाँ भाडा तिर्ने गरी 15 वर्षका लागि भाडामा लिएर मान्द्रेढुङ्गा एकीकृत कृषि फर्म दर्ता गरी यस संस्थाको सञ्चालन समिति, लेखा सुपरिवेक्षण समिति, सल्लाहकारहरू, कृषि उपसमिति र अन्य उपसमितिहरू सबैको साथ र सहयोग
तथा अथक परिश्रमबाट छोटो समयमा नै न्यूनतम लागतमा आवश्यक पूर्वाधारहरू कोट खोर टनेल गोदाम पानी ट्याङ्की जुन मैले पढिरहेको छु अहिले यो हाम्रो यही सेरोफेरोमा छ ट्याङ्की अफिस तथा बिक्री कक्ष आवश्यक बार बन्देज र गेट तयार पारी 2077 भाद्र 25 गतेबाट एकीकृत कृषि फर्म सञ्चालित मान्द्रेढुङ्गा एकीकृत कृषि फर्मबाट शुद्ध दुध दही पनिर अर्ग्यानिक तरकारीहरूको साथै खसी बोका लोकल कुखुरा बट्टाई टर्की कालिजको शुद्ध मासु र अन्डा बिक्री वितरण हुँदै आएको कुरा यहाँहरूलाई जानकारी नै छ। विश्वभर फैलिएको कोरोना भाइरसको दोस्रो लहरको कारण मिति 2078 वैशाख 19 गतेबाट सुरु भएको लकडाउनले वित्तीय संस्थालाई असहज परिस्थिति सिर्जना गर्यो, जसका कारण यस सहकारी संस्थाको सञ्चालक समिति नयाँ ढङ्गबाट अघि बढ्ने योजनामा पुग्यो र मिति 2078 वैशाख 20 गते बसेको यस सहकारी संस्थाको सञ्चालक समितिको बैठकले संस्थाको सम्पूर्ण शेयर सदस्यहरू तथा समुदायका बासिन्दाहरूलाई लक्षित गरी सुपथ मूल्यमा खाद्यान्न तथा घरयासी सामानहरू उपलब्ध गराउने उद्देश्यले खाद्यान्न स्टोर ग्रोसरी सप सञ्चालन गर्ने निर्णय गरी वर्ष दिनमा पाइने नाफालाई आवश्यक सामग्रीहरू सुपथ मूल्यमा खरिद गरी वर्तमानमा नै नाफा आर्जन गर्न सकिने गरी सोही अनुरूप मिति 2078 भाद्र 10 गतेबाट यस सहकारी संस्थाद्वारा सञ्चालित मान्द्रेढुङ्गा सहकारी पसल शुभारम्भ भई सञ्चालन हुँदै आएको कुरा यस सम्मानित सभामा अवगत गराउन चाहन्छु। साथै संस्थागत विकास र वित्तीय सुरक्षा कायम राखी सदस्य मन्त्री सेवालाई अझ सहज बनाउँदै जाने र आगामी वर्षहरूमा संस्थाको पहिचानलाई थप उचाइमा पुर्याउने गरी नीति विधि र पद्धति मार्फत संस्थाको प्रगति र उन्नतिलाई अझ अगाडि बढाउँदै जाने लक्ष्य निरन्तर रहिरहनेछ। यस सहकारी संस्था सञ्चालनको सुरुवातको समयमा नै राज्य नीति अनुसार अनुमति पाएको संस्थाको कार्यक्षेत्र कम भएकोले संस्थाको कार्य सञ्चालन काम गर्ने उद्देश्यहरू थप गर्ने सोचमा बाधा अडचन र अप्ठ्याराहरू भएकोले संस्थाको कार्यक्षेत्र विस्तारको साथै राज्यबाट दिने नगद वा वस्तु जिन्सी सामानहरू अनुदानमा संस्थागत सहजीकरणको भूमिकाको लागि प्रमुख अतिथिज्यू अहिले आइसक्नु भएको छैन। प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्छौँ। त्यो हामीले पछि उहाँ आएपछि पनि हामीले पर्सनली भेटेर उहाँलाई अनुरोध गर्नेछौँ। अब म गत आर्थिक वर्ष 2077-78 को अवधिमा सञ्चालित समिति लगायत अन्य उपसमितिबाट गरिएका महत्त्वपूर्ण कार्यहरूलाई सारांशमा प्रस्तुत गर्न चाहन्छु। शेयर सदस्य शेयर पुँजी र बचत रकममा वृद्धि। यस सहकारी संस्थाको सञ्चालक समिति लेखा सुपरिवेक्षण समिति सल्लाहकारहरू विभिन्न उपसमितिहरू एवं सबै शेयर सदस्यहरूको सहयोग र प्रेरणाले गत आर्थिक वर्ष 2077-78 को अवधिमा 123 जना नयाँ शेयर सदस्यहरू र यस सहकारी संस्थामा प्रवेश गर्नुभएको छ। 2078 असाढ मसान्तसम्म संस्थामा कुल शेयर सदस्य सङ्ख्या 611 रहेको कुरा अवगत गराउन चाहन्छु। त्यस्तै यस सहकारी संस्थाले कारोबार गरेको आर्थिक वर्ष 2076-77 को अन्त्यसम्ममा कुल शेयर पुँजी रु 2,28,80,900 रहेको थियो भने गत आर्थिक वर्ष 2077-78 मा कुल शेयर पुँजी बढेर रु 3,04,95,485 सम्म हामीले अघिल्लो वर्ष पनि हामीले हाम्रो कार्ययोजनामा राखेको छौँ। हामी यो शेयर पुँजी बढाउन चाहिँ नजिक लगभग 100% पुग्न गएको छ, पुगेको छ। साथै कारोबार संस्थाको कारोबार सञ्चालनको पहिलो आर्थिक वर्ष 2076-77 को अन्त्यसम्म संस्थाको शेयर सदस्यले विभिन्न बचत खातामा जम्मा गरी संस्थामा रु 3,09,60,905 रुपियाँ 8 पैसा रहेको थियो भने गत आर्थिक वर्ष 2077-78 को आषाढ मसान्त सम्ममा संस्थाको कुल बचत रकम रु 6,86,28,469 रुपियाँ 40 पैसा रहेको कुरा अवगत गराउन चाहन्छु। हाम्रो यस सहकारी संस्थामा प्रत्येक महिनाको कारोबारको सम्बन्धमा सम्पूर्ण शेयर सदस्यहरूलाई जानकारी गराउने उद्देश्यले प्रत्येक महिनाको फाटबारी संस्थाको सूचना बोर्डमा टाँसिँदै आएकोले
त्यसबाट पनि संस्थाको आर्थिक कारोबार अवस्था छर्लङ्ग हुने कुरा यस सम्मानित सभामा अवगत गराउन चाहन्छु। यस सहकारी संस्था लिमिटेडको राष्ट्रिय सहकारी बैंक, पोखरा फाइनेन्स लिमिटेड, कामना सेवा विकास बैंक लिमिटेड, सिद्धार्थ बैंक लिमिटेड, रिलायन्स फाइनेन्स लिमिटेड र एनएमबी बैंक लिमिटेड खातामा खाता सञ्चालन गरी कारोबार हुँदै आएको छ, जसमा यस सहकारी संस्थाको सञ्चालन समितिका अध्यक्ष, कोषाध्यक्ष र संस्थाको व्यवस्थापकको दरखास्तबाट खाताहरू कारोबार हुँदै आएको अवगत गराउन चाहन्छु। ऋण प्रवाह र असुली। यस सहकारी संस्थाको सञ्चालक समितिद्वारा गठन गरिएका र आफ्नो जिम्मेवारी काम कर्तव्यलाई सक्रियताका साथ पुरा गर्दै आएको ऋण उपसमितिले कर्जाको माग निवेदन पेश गरेका शेयर सदस्यहरूको मासिक आय र धितोको स्थलगत निरीक्षण र मूल्याङ्कनका साथै विश्वसनीयतालाई ख्याल गरी सिफारिस गरिएको ऋणलाई सञ्चालक समितिले अनुमोदन गरी किस्ताबन्दीको रूपमा ऋण चुक्ता गर्ने गरी ऋण प्रवाह गर्ने गरिएको छ। यस सहकारी संस्थाले आफ्नो कारोबार सञ्चालन गरेको पहिलो आर्थिक वर्ष 2076-77 को अवधिमा संस्थाका शेयर सदस्यहरूलाई रु 3,55,80,046 रुपियाँ 46 पैसा ऋण लगानी गरेको थियो भने गत आर्थिक वर्ष 2077-78 को अन्त्यसम्ममा संस्थाको ऋण लगानी रु 6,67,60,60,668 रुपियाँ 47 पैसा रहेको छ। गत आर्थिक वर्षमा पनि कोरोनाको महामारीको दोस्रो लहर फैलदै गएकोले बन्दाबन्दी भई अर्थतन्त्रमा प्रत्यक्ष प्रभाव पर्न गएको कारण ऋण असुलीमा केही अप्ठ्याराहरू महसुस भएको थियो। यसका बावजुद पनि ऋण असुलीमा संस्थाको कर्मचारीहरू, ऋण उपसमिति र संस्थाका सञ्चालक समिति समेत सक्रिय भई लागिएको थियो। साथै शेयर धनी जमानतमा प्रवाह गरिएको ऋणलाई पनि जमानत कर्ता समेतलाई फोन मार्फत वा पत्रचार वा भौतिक रूपमा समेत उपस्थिति भई सजग गर्ने गरिएको छ। विश्वभर फैलिएको कोरोना भाइरसको दोस्रो लहरको कारण भएको बन्दाबन्दीको मध्यनजर गरी ऋणी सदस्यहरूले तिर्नुपर्ने ब्याज रकममा 10% छुट गर्नुका साथै विलम्ब शुल्क सम्पूर्ण रकम छुट गरेको कुरा अवगत गर्न चाहन्छौँ। हामीले यो कोरोनाको लकडाउनभरि लागेका विलम्ब शुल्कहरू लिएका थिएनौँ र इन्ट्रेस्टमा चाहिँ हामीले 10% छुट गराएका थियौँ। कार्यालय व्यवस्थापन। यस सहकारी संस्था लिमिटेड संस्थाको आफ्नो कार्यालयमा सफ्टवेयर, इन्टरनेट, सीसी क्यामेरा, नोट काउन्टिङ मेसिन आदि आवश्यक प्रविधि र सुविधाको व्यवस्था गरी कार्यालयमा सञ्चालन हुँदै आएको छ र संस्थाको कार्यालयमा हाल व्यवस्थापक 1 जना, सहव्यवस्थापक 1 जना, बजार प्रतिनिधि 3 जना र कार्यालय सहयोगी 1 जना गरी जम्मा 6 जना कर्मचारीहरू कार्यरत हुनुहुन्छ भने यस संस्थाले सञ्चालन गरेको मान्द्रेढुङ्गा एकीकृत कृषि फर्ममा व्यवस्थापक 1 जना, सहायक कर्मचारी 2 जना, गोठमा पालिएका भैँसीहरू, बाख्रा तथा पशुपन्छीहरूको रेखदेख गर्ने कुरुवा परिवार 3 जना, टनेल र बाहिरको तरकारी उत्पादनमा 1 जना, साथै यस संस्थाले हालै सञ्चालन गरेको मान्द्रेढुङ्गा सहकारी पसलमा बिक्री गर्ने कर्मचारी 2 जना गरी जम्मा 9 जना कर्मचारीहरू कार्यरत रहेको कुरा यस सम्मानित सभामा जानकारी गराउन चाहन्छु। एकीकृत कृषि फर्म सञ्चालन। यस सहकारी संस्थाले सञ्चालन गरेको मान्द्रेढुङ्गा एकीकृत कृषि फर्ममा आर्थिक वर्ष 2076-77 मा संरचनाहरू निर्माणको काम सुरु गरिएको र सो आर्थिक वर्षमा संरचना निर्माण रु 2,58,810 खर्च भएको थियो भने कृषि फर्म सम्पूर्ण संरचना, कोठ, खोर, टनेल, पानी ट्याङ्की, कार्यालय, गोदाम सबै गत आर्थिक वर्ष 2077-78 मा सम्पन्न भएका हुन्। हामीले अघिल्लो सालै बनाएको भएर यो साल चाहिँ यो निर्माणमा खर्च कम देखिएका छन्। कृषि फर्ममा निर्माण भएको गोठमा 24 वटा माउ भैँसीहरू अट्ने क्षमता छ र हाल 18 भैँसी, 1 राँगो र 15 वटा पाडा पाडी गोठमा पालिँदै आइरहेको छ, जो तपाईँहरूले अहिले यो हेर्न पनि सक्नुहुन्छ, यही पछाडि छ।
हाल यस फर्ममा पालिएका भैँसीहरूबाट दैनिक सरदर 100 लिटर शुद्ध दुध उत्पादन र सो बिक्री वितरण हुँदै आइरहेको छ। त्यस्तै फर्ममा टनेलका रहेका टनेलहरूमा मौसमी र बेमौसमी तरकारीहरू उत्पादन भइरहेको छ, सो बिक्री वितरण हुँदै आएको छ भने यस कृषि फर्मको बिक्री कक्ष 2078 भाद्र 10 गतेबाट सञ्चालनमा आएको मान्द्रेढुङ्गा सहकारी पसलबाट खाद्यान्न वस्तु र दैनिक उपभोग्य वस्तुहरू बिक्री वितरण गर्दै आइरहेको छ। यस सहकारी संस्थाले सञ्चालन गरेको कृषि फर्ममा गत आर्थिक वर्ष 2077-78 को अन्त्यसम्ममा सम्पूर्ण संरचनाहरू निर्माण गर्नुका साथै भैँसी तथा पन्छीहरू खरिद तथा मेसिन उपकरणहरू सम्पूर्ण खरिदमा रु 83,62,650 यो एमाउन्ट भनेको यो सम्पूर्ण हामीले संरचनाहरू बनाउनेदेखि लिएर यी भैँसी गोठ टनेल हामीले ग्रोसरीमा राखेका सामानहरू सबै यसमा इन्क्लुड हुन आउँछ। 83,62,650 रुपियाँ लगानी गरिएको छ भने यस्तै आर्थिक वर्ष 2078 भदौ 10 गतेबाट सञ्चालनमा आएको मान्द्रेढुङ्गा सहकारी पसलमा रु 20 लाख पुँजी लगानी गरिएको कुरा पनि यस सम्मानित सभामा जानकारी गराउन चाहन्छु। सुरुमा कृषि फर्मको सम्पूर्ण खर्च तथा आम्दानी संस्थाको कार्यालय को सफ्टवेयरमा राखिँदै आएको थियो भने यो आर्थिक वर्षबाट हामीले 2078-69बाट भने सहकारी संस्थाको सहकारी पसल सञ्चालनसँगै सहकारी पसलको सफ्टवेयर कृषि फर्मको पनि कारोबार सञ्चालन गर्न सुरु गरिएकाले कृषि फर्मको कारोबारलाई अझै पारदर्शी र प्रभावकारी बनाएको कुरा पनि यसै सदनबाट जानकारी गराउन चाहन्छु। पहिला हामीले चाहिँ सम्पूर्ण यो सफ्टवेयरहरू चाहिँ हामीले उता सहकारीको आर्थिक कारोबार हुने ठाउँमा राखेको थियौँ, तर अहिले चाहिँ हामीले सम्पूर्ण छुट्टै उता सहकारीको उता गर्छौँ भने सहकारी पसलको र ग्रोसरीको चाहिँ यहाँबाट सफ्टवेयरमा हामीले सबै डाटाहरू राखेका छौँ, जहिले पनि हेर्न र बुझ्न सक्नुहुन्छ है। सहकारी संस्थाले सञ्चालन गरेको कृषि फर्म र सहकारी पसलको आम्दानी र नाफा वृद्धिको लागि सम्पूर्ण शेयर सदस्यहरू स्वयं आफै उपस्थिति भई यहाँहरूबाट आवश्यकताका वस्तुहरू खरिद गरेर आफ्नो भूमिका निभाउनु हुनेछ भन्ने आश मैले राखेको छु। त्यो गर्नुपर्छ, त्यो सम्पूर्णले आश राखेको कुरा हो, गरिराख्नु भएको छ, भोलिका दिनमा नै गर्नुहुनेछ। यस संस्थाले कृषि फर्म तथा खाद्यान्न पसल सञ्चालन गर्नुको उद्देश्य शेयर सदस्यहरू तथा समुदायका अन्य व्यक्तिहरूद्वारा सञ्चालित समान प्रकृतिका व्यवसायहरूसँग प्रतिस्पर्धा गर्नु नभइकन आपसी समन्वयद्वारा एक क्षेत्रमा उत्पादित वस्तुहरूको बजारीकरण तथा प्रवर्धनमा टेवा पुर्याउनु रहेको कुरा अवगत गराउन चाहन्छु। बीमा सम्बन्धमा सहकारी संस्थाको कार्यालयमा हुन सक्ने चोरी डकैती आगजनी जस्ता घटनाहरूबाट सहकारी संस्था सुरक्षित हुनको लागि संस्थाको कार्यालयमा रहेको भल्टको रु 2 लाख रुपियाँ, किनभने हामीले सम्पूर्ण क्यास ब्याङ्क डिपोजिट गर्छौँ, हाम्रो भल्टमा 1-1.5 लाख मात्र रहन्छ, त्यसैले गर्दा भल्टको रु 2 लाख रुपियाँ बराबरको बिमा गरिएको छ भने सहकारी संस्थामा रहेको रकम ब्याङ्कसम्म लैजाने र ब्याङ्कबाट झिकेर सहकारीको कार्यालयसम्म ल्याउने क्रममा हुन सक्ने सम्भावित घटनाबाट सुरक्षित रहन रु 5 लाख बराबरको बिमा गरिएको छ। त्यसै गरी सहकारी संस्थाको कृषि फर्मको बिक्री कक्षमा सञ्चालित सहकारी पसलमा हुन सक्ने चोरी डकैती आगजनी जस्ता घटनाहरूबाट सुरक्षित रहनको लागि रु 60 लाख बराबरको बिमा गरिएको छ। साथै संस्थाको कृषि फर्ममा पालिएका पशुहरूको पनि बिमा गरिएको कुरा जानकारी गराउन चाहन्छु। शेयर सदस्य तथा कर्मचारी सम्मान कुनै पनि सहकारी संस्थाको सर्वाङ्गिक विकासमा सदस्यहरूको सक्रिय संलग्नता साथै कर्मचारीहरूको कार्यकुशलताको महत्त्वपूर्ण भूमिका रहन्छ। उक्त तथ्यलाई आत्मसात गर्दै यस संस्थाले सदस्यहरूलाई थप हौसला प्रदान गर्ने उद्देश्यले गत वर्ष जस्तै यस वर्षमा पनि उत्कृष्ट बचतकर्ता तथा कारोबारीको रूपमा सम्मान गर्ने निर्णय गरेका छौँ। त्यसै गरी कर्मचारीहरू मध्येबाट उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारी उपसमिति सदस्यहरूमध्ये सक्रिय सदस्य कृषि उत्पादन तथा खाद्यान्न उपभोग गर्ने उपभोक्ताहरूबाट उत्कृष्ट उपभोक्ता जुन हामीले यहाँ खोलेका छौँ ग्रोसरी, अरू त गत साल जस्तै छ, यहाँ बाहिर खोलेको ग्रोसरी खाद्यान्न पसलबाट जसले नियमित रूपमा सामान लिनुहुन्छ, धेरै सामानहरू लिइदिनुहुन्छ, उहाँहरूलाई पनि हामीले यो वर्षबाट सम्मानित गर्ने निर्णय गरेका छौँ। कृषि उत्पादन तथा खाद्यान्न उपभोग गर्ने उपभोक्ताहरूबाट उत्कृष्ट उपभोक्ता ज्येष्ठ नागरिक आदिलाई पनि सम्मान गर्ने निर्णय गरिएको छ।
दोस्रो वार्षिक साधारण सभामा छलफल गरी पारित गर्नुपर्ने भावी नीति तथा कार्यक्रमहरू। आदरणीय शेर सदस्यज्यूहरू, अब म यस संस्थाको उद्देश्य र लक्ष्यहरूलाई मध्यनजर राख्दै निम्न मिति तथा कार्यक्रमलाई छर्लङ्ग एवं निर्णयको लागि प्रस्ताव पेश गर्दछु। 1. सहकारीको सिद्धान्त र मूल्य मान्यता अनुरूप संस्थामा शेर सदस्यता त सधैँ खुल्ला नै रहिरहनेछ। चालु आर्थिक वर्ष 2078-79 सङ्ख्यामा वृद्धि गरी 1000 पुर्याउने लक्ष्य राखिएको छ। यो 1000 पुर्याउने लक्ष्य हामीले किन राखेको छौँ भने हामीलाई अब कार्य विस्तार गर्नको लागि चाहिँ हामीलाई जम्मा 3टा वडा मात्रै दिएको छ। हामीले चाहिँ यो 1000 पुर्यायौँ भने हामीले यो कास्की जिल्लासम्म हामीले हाम्रो कार्य विस्तार गर्न पाउने भएकोले शेर सदस्य चाहिँ हामीले 1000 पुर्याउने लक्ष्य राखिएको है। साथै संस्थामा हाल रु 30,000 भन्दा कम शेयर रकम कायम रहेका निष्क्रिय रहनुभएका शेयर सदस्यहरूलाई हामीसँग 1000 रुपियाँको शेयर सुरुमा हामीले उस गर्दा 1000 रुपियाँको मात्रै गरेर निष्क्रिय रूपमा बस्नुभएको शेयर सदस्यहरू पनि हुनुहुन्छ। उहाँहरूलाई चाहिँ 30,000 भन्दा कम शेयर रकममा राखेका छौँ। कायम रहेर निष्क्रिय रहनुभएका शेयर सदस्यहरूलाई समयानुकूल शेयर रकममा वृद्धि गर्न प्रोत्साहित गरिनेछ र चालु आर्थिक वर्षको अन्त्यसम्ममा संस्थामा शेयर पुँजी रु 4 करोड पुर्याउने लक्ष्य राखिएको छ। सहकारी संस्थामा शेयर सदस्यहरूको लागि विभिन्न प्रकारका खाताहरू सञ्चालन हुँदै आएका छन् र सम्पूर्ण शेयर सदस्यहरूले गर्नुपर्ने मासिक बचतलाई प्राथमिकतामा राखी निष्क्रिय शेयर सदस्यहरूलाई अनिवार्य सहभागी गराउँदै चालु आर्थिक वर्षको अन्त्यसम्ममा संस्थाको कुल निक्षेपलाई वृद्धि गरी रु 10 करोड पुर्याउने लक्ष्य राखिएको छ। संस्थाको लगानीमा रहिरहेका कर्जामध्ये भाका नागेका कर्जालाई संस्थाको ऋण नीति अनुसार असुली प्रक्रियालाई विशेष ध्यान दिइनेछ। साथै व्यावसायिक र उत्पादनमूलक क्षेत्रका कर्जालाई प्राथमिकतामा राखी चालु आर्थिक वर्ष 2078-79 को अन्त्यसम्ममा संस्थाको लगानी रु 12 करोड 50 लाख पुर्याउने लक्ष्य राखिएको छ। समय सापेक्ष र बजार अनुसार संस्थाले दिने सुविधाहरू बचत तथा कर्जाको ब्याज दर परिवर्तन गर्नको लागि सञ्चालक समितिलाई अधिकार प्रत्यायोजनको लागि अधिकार पेश गर्दछु। सहकारी ऐन नियम परिधिभित्र रही संस्थालाई आर्थिक अगाडि बढाउनका लागि दीर्घकालीन योजना तर्जुमा र रणनीतिक योजना तर्जुमा सम्बन्धी गोष्ठी सञ्चालन गरी संस्थागत योजनाहरूलाई लागू गर्ने प्रस्ताव गर्दछु। संस्थाको कृषि फर्ममा पालिएका पशु तथा पन्छीहरूलाई आवश्यक दानाको मध्यनजर गर्दै आफ्नै ब्रान्डको यो हामीले नयाँ योजना ल्याएका छौँ। आफ्नै ब्रान्डको चामल उत्पादन गरी संस्थाका शेयर सदस्यहरू तथा अन्य व्यक्तिहरूलाई सुपथ मूल्यमा बिक्री वितरण गर्ने हेतुले सम्भव भएसम्म नेपाल सरकारको अनुदानमा र सो हुन नसके संस्थाको नै लगानीमा एउटा कुटानी पिसानी तोरी मिल र सेलर मिल सञ्चालन गर्न यस सम्मानित सभाबाट स्वीकृतिको लागि अनुरोध गर्दछु। संस्थाले सञ्चालन गरिरहेको कृषि फर्मको जग्गाको दक्षिण पश्चिम सिमानासँग जोडिएको तरकारी खेती र घाँसको लागि उपयुक्त जग्गा धनी बलराम गुरुङ को 4 रोपनी 3 आना क्षेत्रफलको जग्गा संस्थाको सञ्चालक समितिको निर्णय गरी प्रति वर्ष 1 लाख रुपियाँ भाडा तिर्ने गरी 5 वर्षको लागि सम्झौता गरिएकोलाई स्वीकृतिको लागि एक सम्मानित सभा समक्ष पेश गर्दछु। यो जग्गा चाहिँ हामीले यो 12 रोपनी 7 आना चाहिँ यति भोलि पर्छ भने अलिकति तल छ त्यो जग्गा, त्यहाँ चाहिँ 4 रोपनी 3 आना छ। हामीलाई थप घाँसहरू पनि लगाउनु पर्ने भएकोले त्यो जग्गा पनि हामीले कुरा गरिसकेर लिइसकेका छौँ। त्यसलाई चाहिँ हजुरहरूको स्वीकृतिको लागि यहाँ पेश गरेका छौँ। प्राविधिक शिक्षालय गण्डकी प्रदेश र कास्की जिल्ला CTBT-सँग सम्बन्ध भएको सम्झौता अनुसार हाललाई कृषि तथा पशुको लागि तालिम गर्ने क्षेत्र हाम्रो संस्थालाई सूचीकृत गरेको कुरा अवगत गराउँदै बाँकी सहकारीको आवश्यकतालाई मध्यनजर गरी सहकारी आफैले प्राविधिक कार्यक्रम सञ्चालन गर्न चाहेमा सो कार्यक्रम अगाडि बढाउन सकिने तथा प्राविधिक शिक्षालयको लागि सम्बन्धन दिने कुरा अगाडि बढेको जानकारी गराउन चाहन्छु।
माछापुच्छ्रे ब्याङ्क र हाम्रो संस्थाको सफ्टवेयर सिस्टमसँग आफ्नै सहकारीको खातामा काटिने गरी माछापुच्छ्रे ब्याङ्क र सहकारी बीच दोहोरो सम्झौता गरी एटिएम सञ्चालन गर्ने कुरा अगाडि बढेको कुरा यसै सम्मानित सभामा अवगत गराउन चाहन्छु। हामीले हाम्रो सहकारीमा पैसा राखे पनि माछापुच्छ्रेको ब्याङ्कको एटिएमबाट चाहिँ हामीले सहकारीको पैसा निकाल्नको लागि हामीले माछापुच्छ्रे ब्याङ्कसँग कोअर्डिनेसन गरिरहेका छौँ। भोलिको दिनमा यो पनि हामीले गर्नेछौँ। यसको लागि यो तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छौँ हामी। अन्त्यमा आदरणीय शेर सदस्यज्यूहरू, विश्वमा फैलिएको कोभिड-19 को महामारीले सहकारी तथा आर्थिक क्षेत्र अछुतो रहन सकेन। गत आर्थिक वर्ष 2077-78मा कोभिडको कारणले गत आर्थिक वर्ष पुरै वर्षभरि नै संस्थाको आम्दानी तथा आर्थिक गतिविधिमा धेरै नै असर गरेको विद्यमान अवस्था छ। यस महामारीले अर्थतन्त्रमा दीर्घकालीन असर निम्ताउने अर्थशास्त्रीहरूको ठम्माइ छ। त्यसैले यस परिस्थितिसँग जुझ्दै र सामना गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ। महामारीले सिर्जित जटिल परिस्थितिमा पनि संस्था र शेर सदस्यज्यूको हित साथै पदीय जिम्मेवारीलाई प्रभावकारी र सफल तुल्याउन समयमा मार्गदर्शन दिनुहुने अग्रज व्यक्तित्वहरू तथा शेर सदस्यज्यूहरूको सेवामा खटिनुहुने पदाधिकारीज्यूहरू, लेखा समिति संयोजकज्यू तथा सदस्यज्यूहरू, ऋण उपसमिति लगायत विभिन्न उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, कर्मचारी वर्ग तथा सम्पूर्ण शेर सदस्यज्यूहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु। संस्थाको हितको लागि समयमा महत्त्वपूर्ण सल्लाह र सुझाव दिनुहुने आदरणीय सल्लाहकारज्यू सम्पूर्णमा धन्यवाद आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। जय सहकारी, जय मान्द्रेढुङ्गाको तर्फबाट आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन शेर सदस्य श्री चन्द्रेश्वर बस्ताकट्टीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आफ्नो मासिक जम्मा गर्नका लागि पनि म अनुरोध गर्दछु र सम्पूर्णले सहकारीप्रति चासो राख्नका लागि पनि म सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु। र हाम्रो सहकारी कता गइरहेको छ र शेयर राखेर मात्रै हाम्रो कर्तव्य पुरा हुँदैन र हाम्रो लगानी कता गइरहेको छ भन्ने विषयमा पनि हामी शेयर सदस्यहरूले चासो राख्नुपर्दछ भन्ने जरुरी ठानेको छु र यहाँहरूलाई अनुरोध गर्न पनि चाहन्छु। र सहकारीमा जुन यो सहकारी 2075 साल पौष 6 गते स्थापना भयो, त्यसभन्दा अगाडि मलाई जुन स्मरण गर्न चाहे, यो शीतलनगर टोल विकास संस्थामा जुन मासिक रूपमा हुने बैठकमा मैले त्यो शीतलनगर टोल विकास संस्थामा म त्यो कार्य समितिको बैठक बस्दै गर्दा, टोलको बैठक बस्दै गर्दा हामीहरूको यहाँ सबै बाटाघाटाहरू राम्रा भएका छन्। तथापि हामीले एउटा बहुउद्देश्यीय सहकारी संस्था स्थापना गर्न सकियो भने हामी यहाँ जुन यो सगरमाथा, शीतलनगर, मान्द्रेढुङ्गा गरेर यहाँ विभिन्न 4-5वटा टोल विकास संस्थाहरू छन् र यहाँ एउटा सहकारीको आवश्यकता महसुस गरेको छु मैले भनेर त्यो शीतलनगर टोल विकास संस्थामा मैले त्यहाँ जुन कुराको त्यहाँ उत्थान गरेँ र त्यस पछाडि त्यही बैठकमा मैले ल अब शेर सदस्य को राख्न इच्छुक हुनुहुन्छ, म पहिला मेरो नाम लेख्छु, तपाईँहरूले पनि लेख्नुहोस् भनेर त्यहाँ चाहिँ 30-35 जना चाहिँ इच्छुक हुनुभयो र त्यसले गर्दा त्यहाँबाट कुरा अगाडि बढ्दै जाँदा विभिन्न टोलहरूमा पनि सहकार्य हुँदै गयो र हाम्रो अध्यक्षज्यू जुन भरत केसीजी हुनुहुन्छ उहाँले पनि अरूलाई समन्वय गर्दा आज यो स्थानमा आइपुगेको यो सहकारी संस्था आज निकै खुसी लागेको छ। जुन हिसाबले सोचिएको थियो त्यो हिसाबले अगाडि बढ्दै गइरहेको महसुस पनि मलाई भइरहेको छ र आगामी दिनहरूमा यहाँहरूको उल्लेख्य सहभागिता र सहकारीप्रति चासो रहनेछ भन्ने विश्वास पनि गर्न चाहन्छु। र संस्थापन कालका जुन जुन कार्य समिति छ यसलाई पनि बेला बेलामा यो कार्य समितिले बोलाएर उहाँहरूका चाहनाहरू पनि बुझ्नु भयो भने राम्रो हुने थियो भन्ने मलाई लाग्छ र आज यही सभामा पनि भन्न चाहन्छु। र पटकपटकमा हामीले जुन उद्देश्यका साथ गरेको थियो र म संस्थापन कालमा जुन कार्य समिति सदस्य थिएँ र कहिले पनि बोलाउँदाखेरि कार्य समिति र संस्थापन शेर सदस्यहरूलाई नै बोलाएर गर्नुभयो भने यो सबै मिलेर चलाउने संस्था हो। 1-2 जनाले चलाएर चल्दैन, सबैका विचारहरू लिएर संस्था अगाडि बढाउनुपर्छ भन्ने पनि मलाई लाग्दछ। र कतिपय कुराहरू यो एकतर्फी ढङ्गले संस्था चलाउन गाह्रो हुन्छ। म कार्य समितिका साथीहरूलाई भन्न चाहन्छु, यहाँहरूले बेला बेलामा
अरू विभिन्न बुद्धिजीवीहरू हरेकलाई लिएर र संस्थाको त्यस्तो खालको बैठक पनि राखेर संस्था अगाडि बढाउनुपर्छ। सबैका सोचहरू सबैको सोच आउँछ, आएपछि त्यसबाट एउटा निष्कर्ष निस्कन्छ र संस्थालाई नै राम्रो हुन्छ त्यो है। त्यस हिसाबले चाहिँ नि आगामी दिनहरूमा यसलाई पनि महत्त्व दिनुहुनेछ भन्ने आशा पनि व्यक्त गर्न चाहन्छु। र सहकारीले लगाउने जुन कर्जाहरू हुन्छ यसलाई पनि विचार गर्नुहुनेछ भन्ने पनि गर्छु। कतिपय कर्जाहरूमा हामीहरूले उठाउन दिने मात्रै होइन, उठाउनलाई पनि ताकेता गर्नुपर्छ भन्ने महसुस गरेको छु कि जुन लोनहरू गएको छ कतिपय मैले पनि बजारमा सुनिरहेको छु, त्यसलाई पनि उठाउनका लागि चाहिँ नि लोन समितिले र कार्य समितिले पहल गर्नुहुनेछ र सुरुमै बिग्रन दिन हुँदैन, सुरुबाटै हामीले त्यसलाई अगाडि बढाउनु पर्दछ भन्ने मलाई लाग्दछ। र सहकारीले जुन यो कृषि क्षेत्रमा गरेको छ, लगानी गरेको छ, अहिले जुन यहाँहरूलाई सोचेअनुसारको मुनाफा दिन सकेको छैन। सायद कृषिमा यतातिर ध्यान गएर हो कि सोचे जस्तो मुनाफा अहिले जुन शेर सदस्यहरूले पाउन नसकेको गुनासो पनि मैले सुनिरहेको छु र म शेर सदस्यका हैसियतले मैले यहाँ भन्न पनि चाहन्छु। र आगामी दिनहरूमा यहाँहरूको उल्लेखित सहभागिता सहकारीप्रति रहनेछ भन्ने विश्वास नै र यस दोस्रो साधना सभाको सफलताको शुभकामना व्यक्त गर्दै म आज चाहिँ जुन अध्यक्षज्यूको उहाँको चाहिँ निधन भएको छ र उहाँको स्वर्गमा बास होस् भन्न चाहन्छु। र यस दुःखद घडीमा चाहिँ आज हामी जुन खुसीका साथ हुनु पर्थ्यो अध्यक्षज्यूको चाहिँ उहाँको जुन यो कारणले गर्दाखेरि हामी आज त्यति उत्साह चाहिँ नि अलि घटेको महसुस पनि गरेको छु र धेरै नबोलिकन यहाँहरूलाई अरू प्रमुख अतिथिज्यूहरूलाई समय प्रदान गर्दै मेरो छोटो शुभकामना व्यक्त अन्त गर्दै बिदा हुन्छु। हस्त, जय सकाई। छोटो मन्तव्य राखिदिनु हुन सल्लाहकार श्री रामु प्रसाद श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यो छोटो समयमै सहकारी संस्थाले त्यो चाहे त्यो कृषि फार्मको क्षेत्रमा होस् या ग्रोसरीको क्षेत्रमा होस्, हरेक क्षेत्रमा यसले जुन कार्यक्रमहरू अगाडि बढाएर एउटा सफलताको शिखरमा चाहिँ पुर्याउनको लागि जुन एउटा हिम्मत त्यो आँट चाहिँ अगाडि सारेको छ, त्यसलाई सफलताको शिखरमा पुर्याउनको लागि आदरणीय सियर सदस्य महानुभावहरूकै एकदमै महत्त्वपूर्ण भूमिका रहने भएको हुँदाखेरि यहाँहरूले चाहिँ सहकारी संस्थाले चाहिँ अगाडि सारेका कार्यक्रमहरूमा यहाँहरूको साथ सपोर्ट दिनु नै हुनेछ भन्ने पनि मैले विश्वास गरेको छु। कि हुन त के पनि भइरहेछ भन्दा अहिले 612 जना हाम्रो सियर सदस्यहरू पुग्दै गर्दाखेरि जसरी सहकारी संस्थाले जुन उचाइ लिनुपर्ने हो त्यो उचाइ लिन सकिरहेको जस्तो त मलाई पनि लागिरहेको छैन। जति लिनुपर्ने थियो त्यो लिन सकेको अवस्था त छैन। यद्यपि हामीले यसैमा सन्तोष मानेर बस्नुपर्ने अवस्था एकातिर छैन भने यसलाई अझै अगाडि लानको लागि, यसका लक्ष्य र उद्देश्यसम्म पुग्नका लागि हामी कसरी जाने भन्ने कुरामा पनि यहाँहरूको साथ सहयोग एकदमै जरुरी छ। कि सहकारी संस्था भनेको एउटा सदस्य सबै सदस्यको लागि र सबै सदस्य एउटा सदस्यको लागि भन्ने एउटा मूल यसको चाहिँ मर्म हो। त्यसैले गर्दाखेरि यहाँहरूको साथ सहयोग बिना यो सहकारी संस्था अगाडि जान सक्दैन। अगाडि लानेका लागि हामी सबैको एउटा सहकारीको आवश्यकता हुने भएको हुँदाखेरि यहाँका जति पनि उत्पादनहरू छन्, जस्तै कृषिका उत्पादनहरू, यहाँको चाहिँ दुधको उत्पादनले हेर्नुहोस् एकदमै राम्रो, यति गुणस्तरीय दुध चाहिँ हामीले अन्त कुनै पनि बजारमा हामीले पाउन सकिरहेका छैनौँ। र हरेक कुरा हामीले चाहिँ सहकारीसँग जोडिएर हामीले कारोबार गऱ्यौँ। यहाँको सबै सेवा सुविधा यो संस्थाले प्रदान गरेका सेवा सुविधा हामीले चाहिँ ल्याउँ भने त्यसबाट हामीले दिएको मुनाफा फेरि फर्केर हामीले नै लिने हो। यो कुरालाई चाहिँ हामीले राम्रोसँग अलिकति त्यसलाई मनन गर्नुपर्ने आवश्यकता मैले पनि ठानेको छु। र आजको दिनमा चाहिँ अब जसरी यो संस्थाले कार्यक्रम आयोजना गर्यो तर एउटा विधिको विधानले नै छ, एउटा दुःखद घटना पनि घट्न गयो। यसको लागि म स्वर्गीय हाम्रो अध्यक्षज्यूको मुहाको स्वर्गीय आत्माको पनि एउटा चिर शान्तिको कामना गर्दै र यो सहकारी संस्थाको यो दोस्रो साधारण सभाको पूर्ण सफलताको कामना गर्दै मेरो छोटो शुभकामना मन्तव्य यही अन्त्य गर्छु। हस्त, धन्यवाद। जय सहकारी संस्था। सञ्चालक समितिका सदस्य तथा कृषि उपसमिति संयोजक श्री कृष्ण प्रसाद सुवेदीज्यूलाई म छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एउटा सहकारीको महसुस गरेर यो सहकारी सङ्गठन भनौँ एउटा सहकारी संस्था गठन गरेका हौँ
र यसलाई बिस्तारै अगाडि बढाउँदै जाँदा अहिले हाम्रो ट्रान्जेक्सनदेखि लिएर सबै कार्यक्रमहरू बढिरहेको छ र बहुद्देशीय संस्थाको हिसाबले हामीले कृषिमा काम गरिरहेका छौँ। साथै अहिले भर्खरै ग्रोसरीको स्थापना भएर पनि हामीहरूले सेवा दिइरहेका छौँ र यहाँ म चाहिँ यो सञ्चालक समितिको सदस्य तथा कृषि कार्यक्रमको संयोजकको नाताले कृषिको विषयमा म केही बोल्न चाहन्छु। कृषि अलिकति जटिल विषय छ। हामी एउटा चाहिँ सहरी क्षेत्रको एउटा परिवेशभित्र छौँ। यसमा चाहिँ उत्पादन लागत हाम्रो एकदम बढी छ। यो उत्पादन लागत बढीको कारणले गर्दाखेरि हामीले एकदम तपाईँहरू समक्ष हाम्रो उद्देश्य भनेको एकदम पवित्र स्वस्थ अर्ग्यानिक वस्तुहरू उत्पादन गरेर तपाईँहरूको घर घरमा पुर्याउने हाम्रो उद्देश्य हो। त्यही अनुसार हामीले ताजा तरकारी र शुद्ध दुध हामीले सिआर सदस्य महानुभावहरूको घर दैलोमा पुर्याइरहेका छौँ र तापनि अझै पनि हामीहरूले यो महसुस गरिरहेका छौँ कि सबै सिआर सदस्यहरूको यस कार्यक्रममा अलिकति सहभागिता कमी भएको हो कि भन्ने कुराको चाहिँ हामीले महसुस गरेका छौँ र भोलिका दिनहरूमा सहकारी भनेकै हामीहरूको सहकार्य हो। यो कार्य समिति अथवा यो सञ्चालन समिति भनेको त तपाईँहरूले काम लगाएको एउटा टिम हो र यसलाई वाच गर्ने यो समूहलाई चाहिँ यसले कसरी काम गरिरहेको छ, कस्तो ठाउँमा लगानी गरेको छ र यो लगानी उचित तरिकाले सञ्चालन भएको छ कि छैन भन्ने कुराहरू सबै कुराहरू हेरेर सुझाव सल्लाह र तपाईँको चाहिँ नि निरन्तर आवश्यक छ। यसले नै संस्थालाई हामी अगाडि बढाउन सक्छौँ। हो, हामीले अहिले चाहिँ कोभिडको यो महामारीको कारणले पनि हामीले सिया सदस्य महानुभावहरूलाई धेरै चाहिँ नि डिपेन्डेन्ट अथवा मुनाफा बाँड्न सकिरहेका छैनौँ। र अब बाहिर बजारमा सबै साथीहरूलाई गुनासो नि छ, यत्रो लगानी गरेर यत्रो आउन सकिरहेको छैन भन्ने कुरा पनि कता कता सुन्न आएको छ। तर हामी के छ भने नितान्त लगानीको चरणमा छौँ। अघिल्लो वर्ष पनि हामी एकदम लगानीकै चरणमा थियौँ। अहिले पनि फेरि भर्खरै ग्रोसरी सञ्चालन गरिरहेका छौँ। यस्ता कारणले पनि अलिकति डिपेन्डेन्टमा अलिक कमी आएको हुनसक्छ। अब अर्को वर्ष हामीहरू सबै लागेर एकदम मिहिनेतपूर्वक हामीले काम गर्छौँ। तपाईँहरूले पनि साथ दिनुहुनेछ र यस संस्थाको दैनिक चाहिँ क्रियाकलापलाई अगाडि बढाउन र हरेक कुराहरूमा साथ दिने सिया सदस्य महानुभावहरूकै प्रमुख भूमिका रहनेछ। र अब के छ भने हामीले यो उत्पादन बढाउने कुरालाई चाहिँ हामी मध्यनजर गरेर उत्पादन बढाउने, तर यसको लागि हाम्रा सिया सदस्य महानुभावहरू अधिकतमभन्दा अधिकतम सिया सदस्य महानुभावहरूले उपभोग गर्ने बानीको पनि विकास गरेर ग्रोसरीलाई पनि अगाडि बढाउने र त्यसपछि कृषिबाट उत्पादन भएका ताजा तरकारीहरू, अब भैँसीबाट उत्पादन भएको दुग्ध पदार्थहरू, त्यसलाई पनि बढीभन्दा बढी प्रमोट गरेर गरियो भने हामी अगाडि बढ्न सक्छौँ। त्यसै गरी हामी प्रत्येक सेयर सदस्य महानुभावहरूले हाम्रो आर्थिक क्रियाकलापका कार्यक्रमहरूलाई पनि हाम्रो जुन चाहिँ आर्थिक क्रियाकलाप जति पनि हामीले गरिरहेका छौँ यस संस्थाको आर्थिक कारोबारको संस्थाबाट हामीले कार्य सञ्चालन गर्न सक्यौँ भने एक पैसा भए पनि हाम्रो यही संस्थामा रहनेछ। यहीबाटै सबैले कार्यक्रम जस्तो आफ्नो आर्थिक कारोबार सञ्चालन गऱ्यौँ भने हाम्रो संस्था ग्रोथ हुनेछ। हरेक कुराहरूमा तपाईँहरूको निगरानी रहनेछ र हामीहरूलाई सुझाव सल्लाह दिनुहुनेछ। यसरी नै हामीहरू अगाडि बढ्नेछौँ। आज हाम्रो विशेष यस्तो एउटा रमाइलो दिनमा हामी एउटा विशेष घटनाबाट पनि अलिकति आहत भएका छौँ। हाम्रो अध्यक्षज्यूको चाहिँ मुहाको आज देवासन हुन गएको छ। उहाँको मृत आत्माप्रति चिर शान्तिको कामना गर्दै वैकुण्ठवासको कामना गर्दछु र यहाँहरूले अबका दिनहरूमा यो कार्य समितिसहित सम्पूर्ण टिमलाई झकझकाउने, सुझाव सल्लाह दिने र तपाईँहरूले सबै कुराहरूलाई क्लियर बुझेर राम्रोसँग चाहिँ नि उ गरेर चाहिँ सकारात्मक सल्लाह दिनुहोस् र कहीँ त्रुटि भएकोमा तपाईँहरूले सुझाव दिनुहुनेछ भन्ने मैले आशा राख्थेँ। यस विषम परिस्थितिमा मेरो छोटो मन्तव्य यहाँ टुङ्गाउँछु। हस्त, धन्यवाद। जय सहकारी। पोखरा विश्वविद्यालय प्राध्यापक डाक्टर विष्णुराज तिवारीज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै यस सहकारी संस्थाको पूर्व व्यवस्थापक श्री ताराबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिहरूको तर्फबाट नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेश तथा सम्पादक प्रकाशक सराङकोट साप्ताहिक पत्रिका पोखराका सचिव श्री यदुनाथ बन्जारज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साँच्चै नै यो मान्द्रेढुङ्गा बचत बहुउद्देश्य धेरै उद्देश्यहरू सहित सँगालेर स्थापित यो सहकारी संस्थाको स्थापना वर्षदेखि नै यस कार्यक्रममा सहभागिता हुने अवसर
मैले प्राप्त गर्दै रहेको छु। त्यसको लागि सहकारीका सम्पूर्ण कार्य समिति, आयोजक सबैप्रति म हार्दिक आभार व्यक्त गर्दछु। आज तेस्रो वर्षमा पनि म लगातार 3 वर्ष, गत वर्ष म आबद्धै भएको सहकारीको कार्यक्रम जुटेको कारण म केही निकै ढिला भएको थिएँ। अहिले पनि कार्यक्रमका बावजुद सबै छोडेर यहाँ आउने इच्छा जागेको थियो। यसको लागि आयोजकलाई यो जुन स्थानको जुन आतिथ्यताको लागि मलाई मौका दिनुभएको छ त्यसप्रति हार्दिक आभार व्यक्त गर्दछु। आज मलाई जुन उत्साह, जुन उमङ्ग, जुन खुसी थियो, आज अचानक बिहान प्राप्त खबरले हामीलाई स्तब्ध तुल्याएको छ। यस संस्थाका अध्यक्षज्यूको ममतामयी माताको स्वर्गारोहण भएको छ। अब त्यसतर्फ पनि जानुपर्ने छ, घाटतर्फ। यो दुःखद र संयोग, यो सुखद आजको यो तेस्रो वार्षिक साधारण सभाको सुखद संयोगमा दुःखद अवस्था आइपरेको छ। त्यसप्रति धैर्य धारण गर्न सक्ने शक्ति हामी सबैलाई भगवान्ले प्रदान गरून् र शोक सन्तप्त परिवारजनलाई पनि प्राप्त होस् भन्ने पनि म कामना गर्दछु। निश्चय नै अब सहकारीको कुरा म यसभन्दा पहिला पनि फिल्डमै आएर 2-3 चोटि मलाई अध्यक्षज्यूले पनि भिजिट गराउनु भएको छ। बहुउद्देश्य नामले स्थापित यो सहकारी साँच्चै नै बहुउद्देश्य, धेरै उद्देश्यहरूको बिचमा चाहिँ यसको चाहिँ उद्देश्य सँगालेर स्थापित भएको छ। आजकल बजारका सहकारीहरू खालि पैसा मात्रै खेती गर्ने, पैसा उठाउने, पैसा बेच्ने, पैसा उठाउने, पैसा बेच्ने, ब्याज कमाउने, अनि 35% नाफा भयो भन्दै सुटुक्क 18% चाहिँ नेपालको नियम छ, 18% चाहिँ खातामा देखाउने हिसाबै देखाइदिने, अनि अरू चाहिँ अरू नै शीर्षकमा 35%सम्म 40%सम्म वितरण भएको हामीले विभिन्न स्रोतबाट समाचार पाउने गरेका छौँ। निश्चित रूपले यो गैर कानुनी काम हो, किनभने त्यो त्यसै कमाइएको छैन। त्यहाँ सहकारीमा आउने सदस्यहरूलाई विभिन्न प्रिमियमका नाउँमा पैसा जोड्ने, 1 लाखको सेयर किन्नेलाई 1.5 लाख रुपियाँ असुल गर्ने, 50,000 चाहिँ अर्कै खाता खुस्सुक्क लेख्ने गरे पनि पाइयो। हामीले थाहा पाएको जति ठाउँमा चेतावनी पनि दिएका छौँ। सहकारीको नियम विरुद्ध, महानगरको नीति विरुद्ध, सहकारी विभागको नीति विरुद्ध तिमीहरू काम गर्दैछौ, सचेर जानुहोस् है। यो 18%भन्दा बढी पैसा सेयर बाँड्ने र यो जुन प्रिमियमका नाउँमा चाहिँ अतिरञ्जित ढङ्गले चाहिँ पैसा लिने काम बन्द गर्नुहोस् भनेर हामीले चेतावनी पनि दिएका छौँ। उहाँहरू सुध्रिनु भएन भने चाहिँ हामी सम्बन्धित निकायमा कुरा पनि गर्छौँ। हो, यो कोभिडका कारण 2 वर्ष सहकारीलाई साँच्चै नै सङ्कट परेको छ। कारोबारमा पनि कमी आएको छ, पैसाको लेन जुन लगानी र असुलीमा पनि निकै प्रभाव परेको छ। अहिले चन्द्रेश्वर बस्ताकोटीजीले नै एउटा कुरा उठाउनु भएको छ। निश्चित रूपले उहाँको कुरा पनि एकदम गम्भीर छ, किनभने ऋण खाने तर तिर्न नजान्ने कतिपय साथीहरू हुनुहुन्छ। त्यो गुनासो हामी पत्रकारहरूसँग पनि, महासङ्घमा पनि कतिपयले खुसुक्क भन्ने गरेका छन्। अब त्यस्तो भन्नुभन्दा पनि लोन लिने व्यक्तिले यो आम जनताको सम्पत्ति हो, आम जनताको थोपा पसिना जम्मा गरेर ल्याएको थुपारेको सम्पत्ति एक ठाउँमा लगानी भएको हुन्छ। त्यसमा चाहिँ कसैले शिकायत नगरिदिनु होला, बेइमानी नगरिदिनु होला। न्यून एउटा सेयर भने एउटा सहकारी भनेको सहकारितामा आधारित संस्था हो। त्यसमा सहकारितामा तपाईँ एकजना कुनै व्यक्तिले ऋण लिएर तिर्नु भएन, भाग्नुभयो, मुख लुकाएर दौडनु भयो भने त्यसले चाहिँ यो 1200 सहकारीका आम सदस्यहरूलाई नै त्यसले प्रभाव पार्छ। र तपाईँहरूले नै चुनेर पठाउनु भएको व्यवस्थापन समिति हुन्छ, सञ्चालक समितिलाई पनि असर पार्छ। धेरै सङ्घमा त्यो असर पार्ने हुँदा सहकारीका सम्पूर्ण सेयर सदस्यज्यूहरू, लगानीकर्ताज्यूहरू र ऋण लिने सेवाग्राहीहरू सबैलाई हामी भन्न चाहन्छौँ, ऋण लिइसकेपछि तिर्नु पनि जान्नुपर्छ। त्यसको लागि त्यो भयो भने बल्ल हामी व्यवस्थित सहकारीको रूपमा अग्रपङ्क्तिमा आउनेछौँ। अब निश्चित रूपले यो सहकारीको एउटा राम्रो पक्ष मैले के मूल्याङ्कन गरेको छु भने मान्छेहरू आजकल सहकारीको साधारण सभा 5 स्टार होटलमा गर्छन्, 3-4 लाख रुपियाँको बिल खर्च गर्छन्। तर यो सहकारीले बहुउद्देश्यताको आधारमा आफ्नो काम गरिरहेछ। ग्रोसरी, कृषि, पशुपालन, अर्ग्यानिक खेती, तरकारी सबैमा ध्यान दिइरहेको हुँदा तपाईँ हाम्रो दिनानुदिन प्रयोग हुने, दिनानुदिन नभई नहुने वस्तुहरू यही सहकारीबाट पाइन्छ। मैले एकचोटि अध्यक्षजीलाई सोधेको थिएँ, तपाईँहरूको यहाँ उत्पादन भएको शुद्ध प्योर दुध बजारमा बिक्री गर्नुहुन्छ, हामीहरूसम्म पनि पुग्छ कि पुग्दैन भन्दाखेरि होइन, पहिला सेयरका सदस्यहरूलाई त्योबाट उब्रियो भने मात्रै बाहिर भन्नुभएको थियो। भनेपछि सेयर सदस्यहरू निश्चित रूपले लाभान्वित हुनुहुन्छ। शुद्ध
अर्ग्यानिक चिज खानुहुन्छ त्यो भनेको पनि एउटा अभाग्य हो। अरू अब बचत तथा ऋण सहकारी मात्रै भनेकाहरूले पैसा लिने र दिने मात्रै गरेका छन्। तपाईँहरूका सागसब्जी पनि पाइन्छ, दुध पनि पाइन्छ। अब अगाडिपट्टि ग्रोसरी खोल्नु भएको छ, त्यसमा पनि थप सेवा विस्तार गर्दै हुनुहुन्छ, जग्गा पनि थप्नु भएको छ। यो सहकारीको प्रत्येक वर्षै पछि म आइरहँदाखेरि वर्षै पछि एकवटा दुईवटा यसका चाहिँ प्रगतिहरू बढिरहेछन्। हामी आउँदा वर्षहरूमा पनि थप प्रगति होस् भन्ने पनि चाहन्छौँ र नीतिअनुसार सहकारीले आफ्नो जुन उद्देश्य पुरा गर्दै गएको छ। यो वर्ष र गत वर्षको तुलनामा अब आउँदा वर्षहरू अनुकूल हुने हामीले अपेक्षा गरेका छौँ। नेपालको अर्थतन्त्रको एउटा मेरुदण्डको रूपमा रहेको 3 खम्बे अर्थतन्त्रमध्ये एउटा चाहिँ पर्यटन भने जस्तै सहकारीलाई पनि राज्यले लिएको छ। त्यो 3 खम्बे अर्थतन्त्रको एउटा खम्बा बलियो बनाएर लैजान यो सहकारीका 7 सिद्धान्तहरू बुझ्नु भएको छ सबैले। त्यही सिद्धान्तभित्र सबै सहकारी सञ्चालनको दायित्व, त्यसको उपलब्धि, त्यसको सबै त्यहाँनिर नै भेटिन्छन्। त्यही भएर सहकारीका 7 सिद्धान्तलाई आत्मसात गरौँ, अगाडि बढौँ भन्दै म आफ्नो यस गरिमामय सभामा, तेस्रो सानो सभामा आफूलाई आतिथ्यताको चाहिँ स्थान दिनुभई 2 शब्द शुभकामना राख्ने पनि मौका दिनुभएकोमा आयोजकप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आज अर्थमन्त्री आउने भन्ने पनि सुनेको थिएँ मैले हिजै। उहाँले पनि केही कुरा भन्नु होला, हामी सुनौँ र उहाँलाई एउटा मौका, यहाँहरूले मौका के दिनुभएको छ हामीहरू सबैलाई भने र अर्थमन्त्रीलाई भने सहकारी जहाँ जुन फिल्डमा कार्यरत छ त्यही फिल्डको यथास्थिति देखाइदिनुपर्छ। आज ग्रान्ड होटलमा, फुलबारी होटलमा कार्यक्रम गर्ने हो भने यो मान्छे ढुङ्गाले के गरेको छ कागजमा मात्रै लेखा हो कि साँच्चै हो, मान्छेलाई दुविधा हुन्थ्यो, मन्त्रीलाई पनि दुविधा हुन्थ्यो, हामी पत्रकारलाई पनि दुविधा हुनसक्थ्यो। तर यसरी फिल्डमै तपाईँले गाई पालेको ठाउँमा, भैँसी पालेको ठाउँमा सब्जी खेती गर्नुभएको छ, ग्रोसरी राख्नु भएको छ, यावत फिल्डमै देखाइदिनुहुन्छ। फिल्डमै आएर जे देखिन्छ त्यही बोलिन्छ, जे बोलिन्छ त्यही लेखिन्छ। हाम्रो पनि इच्छा पूर्ति हुन्छ, यहाँहरू पनि त्यसमा सफलता हुँदै जानुहोस् भन्दै आज पत्रकार महासङ्घ गण्डकी प्रदेशको सचिवको तर्फबाट, मेरो पत्रिकाको तर्फबाट, सूचनाको हकका लागि राष्ट्रिय सञ्जाल काशी जिल्लाको संयोजकको तर्फबाट, सबैको तर्फबाट र तपाईँहरू सबै सेयर कर्मी, यहाँका सञ्चालकज्यूहरूको, शुभचिन्तकको तर्फबाट म हार्दिक शुभकामना दिन चाहन्छु। यहाँहरूको चाहिँ सफलताको शुभकामना, उन्नति प्रगतिको शुभकामना दिन चाहन्छु। बहुउद्देश्यको मर्म अनुसार धर्म निभाउँदै जानुहुनेछ र त्यही अनुसारको कर्मको फल प्राप्ति हुनेछ भन्ने पनि मेरो अपेक्षासहित म आजको संक्षिप्त भनाइ यहीँ राखेर बिदा हुन चाहन्छु। हस्, जय सहकारी। विशेष अतिथिहरूको तर्फबाट पोखरा विश्वविद्यालय विज्ञान तथा प्रविधि संकाय डिन श्री राजेश कुमार ठकुराठीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू, सञ्चालक समितिका सदस्यज्यूहरू एवं व्यवस्थापक तथा कर्मचारी मित्रहरूले विशेष ध्यान दिइदिनुहोला भन्ने अनुरोध गर्छु र अन्तमा सहकारीको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। आफ्नो मन्तव्य राखिदिनु हुन प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद गण्डकी प्रदेश निर्देशक प्रमोद आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हामी सबैलाई थाहा छ सहकारी हामी बिचको एक आपसमा सहकार्यको हिसाबले सञ्चालन हुने संस्था हो। यसमा एकले सबैले एकलाई भन्ने मूल मर्मका साथ हामी आफू व्यक्ति, समाज, परिवार र समग्र राष्ट्रको आर्थिक उन्नति र आर्थिक तथा सामाजिक उन्नति र प्रगतिको लागि काम गर्ने संस्था हो। हामीमा भएको सिप, पुँजी, प्रविधिलाई एकीकृत गरी त्यसलाई उत्पादनमूलक क्षेत्रमा लगानी गरेर त्यसबाट प्रतिफल लिने र समानुपाती हिसाबले हामी बिचमा बाँड्ने हो। यसै उद्देश्यका साथ हजुरहरूले जुन विगत 2 वर्षदेखि यो कार्यक्रम गर्न छ, जे उपलब्धि भएको छ, मैले जो अहिले जे सुन्ने मौका पाएँ त्यसको लागि म व्यक्तिगत तर्फबाट हजुरहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दछु। यो हजुरहरूको सामूहिक प्रयासले भएका कुराहरू हुन्। यसलाई धन्यवाद दिँदै आगामी आर्थिक वर्षमा जे यहाँले प्रस्ताव गर्नुभएको छ, जे नीति तथा कार्यक्रम तयार गर्नुभएको छ, त्यसमा यहाँलाई पूर्ण सफलता मिलोस् भन्ने कामना व्यक्त गर्दछु। मसँग जोडिएको, मेरो संस्थासँग जोडिएको केही कुरा म यहाँसँग अनुरोध गर्न चाहन्छु। जुन हामीले सुरुमै वाचन गऱ्यौँ 7वटा सहकारीका सिद्धान्तमध्ये एउटा यो शिक्षा र तालिम पनि महत्त्वपूर्ण कुरा हो। अहिले देशलाई आवश्यक पर्ने दक्ष प्राविधिक जनशक्ति उत्पादन गर्ने काममा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले देशभर नै आफ्ना कार्यक्रमहरू सञ्चालन गरेका छन्। हातमा सिप नभएका
भाइ बहिनीहरू जो वार्षिक रूपमा श्रम बजारमा गएर केही काम गर्न चाहनुहुन्छ उहाँहरूलाई आवश्यकता अनुसार त्यहाँ स्थानीयको आवश्यकता उहाँको इच्छा शक्ति अनुसारको तालिमहरू प्रदान गरेर उहाँहरूलाई उत्पादनमुखी काममा संलग्न गराउने रोजगारी बनाउने र उद्यमशीलता बनाउने काममा मेरो संस्थाले काम गरिरहेको छ। यसै क्रममा म एकपटक यस संस्थामा भिजिट गर्ने मौका पाएको थिएँ अध्यक्षज्यू र सचिवज्यूसँग। यो संस्थालाई हामीले यति ठुलो अब देशभर अहिलेको तथ्याङ्कले हेऱ्यो भने करिब 35,000 यस्ता सहकारी संस्था छन्। तीमध्ये यस्ता उत्पादनमूलक काम गर्ने संस्थाहरू एकदमै कम सङ्ख्यामा छन्, नगण्य छन्। त्यसले गर्दा यस संस्थाले यो सहकारी संस्थाले गरेको कामबाट म व्यक्तिगत रूपमा प्रभावित भएको कारणले गर्दा आगामी दिनमा हाम्रो संस्था र यो सहकारी संस्थाको बिचमा आपसमा के कार्यमा सहकार्य गर्न सकिन्छ अथवा लागत साझेदारीहरूमा के कार्यक्रम सञ्चालन हुन्छ भन्ने एउटा प्रारम्भिक छलफल भएको थियो। त्यसले गर्दा यहाँ मैले देखिरहेको छु युवा भाइ बहिनीहरू दिदीबहिनीहरू पनि हुनुहुन्छ। यहाँलाई कुनै स्किल सिक्न मन लागेको छ, त्यो स्किललाई आफ्नो भोलि गएर पेसा र व्यवसायमा यहाँले परिवर्तन गर्न चाहनुहुन्छ, त्योबाट केही आम्दानी गर्न चाहनुहुन्छ र आफ्नो जीवन गर्न चाहनुहुन्छ भने यहाँले चाहेको कुन सिप हो, सिक्न चाहेको सिप हो, त्यो जानकारी हामीलाई गराउनु भयो भने हामी यो संस्था र सिटिबिटी मिलेर सहकार्यमा हजुरहरूलाई उपयुक्त हुने तालिमहरू दिने हामी प्रयास गर्ने थियौँ। म यति भन्दै पुनः एकपटक यहाँ आएर जुन मैले बोल्ने मौका दिनुभयो, हजुरहरूसँग परिचय गर्ने मौका दिनुभयो, त्यसको लागि आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा यो संस्थाको अझ उन्नति र प्रगतिमा होस्। यसले हामी सहकारी सदस्यहरूलाई पैसा लिने र ब्याजमा दिने मात्रै नभएर त्यस्तो लिएको पैसा उत्पादनमूलक काममा खर्च होस्, यसले रोजगारी हामी बिचमा रोजगारी सिर्जना सफलता मिलोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद। लेखा समितिको तर्फबाट लेखा सुपर्यवेक्षण संयोजक मेजर यमलाल शर्मा पौडेलज्यूलाई म आफ्नो प्रतिवेदन प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पाइएको ऋण लगानी प्रक्रिया बाबतको संरक्षण र धितो सम्बन्धी व्यवस्था। ऋण लगानीको सुरक्षाको लागि शेयर सदस्यहरूको जमानी, घर जग्गा धितो राखेर कर्जा दिने गरेको पाइएको सहकारी कार्यालय विभाग र सम्बन्धित नियमन निकायहरूबाट दिएका निर्देशन र सुझावहरूको सम्बन्धमा सबै निर्देशनहरूलाई पालना गरेको पाइएको सहकारी विभागबाट जारी भएका मापदण्डहरूको सम्बन्धमा सहकारी विभागबाट दिएका सीमा क्षेत्रभित्र रही आर्थिक कारोबार गरेको पाइएको। आदरणीय शेयर सदस्यहरूमा म यहाँहरू समक्ष यस संस्थामा भए गरेका गतिविधिहरूलाई संक्षिप्त रूपमा राख्न चाहन्छु। संस्थामा हुने सम्पूर्ण कारोबार फिनेक सफ्टवेयर मार्फत लेखा प्रणाली अन्तर्गत सञ्चालन गरेको पाइएको सहकारी नियम र सोको परिधिमा रही कार्यान्वयन गरेको नियमन निकायको निर्देशनलाई पूर्ण पालना गर्दै कारोबार सञ्चालन गरेको नियमन निकायले पेश गर्नुपर्ने आवश्यक कागजातहरू अथवा विवरण समयमै पेश गरेको र प्रथम साधारण सभाबाट स्वीकृत बजेट अनुसार नै संस्थाको कारोबार मितव्ययिता कायम गरी खर्च गरेको पाइएको बजारमा प्रचलित ब्याज दर अनुसार नै बचत र ऋण ब्याज दरमा कायम गरिएको पाइयो। भाखा नाकेको कर्जा तथा निष्क्रिय कर्जा असुलीमा सञ्चालन समिति र ऋण उपसमितिको सक्रियताका साथ कार्य गरेको पाइयो। बैंकिङ कारोबारलाई व्यवस्थित बनाएको पाइयो। संस्थाको भल्ट काउन्टर बाटो र प्रस्तुतको बिमा गरिनुको साथै कार्यालयमा सीसी क्यामेरा जडान गरी सुरक्षाको प्रबन्ध गरेको पाइयो। यस सहकारी संस्थाको बहुउद्देश्य अवधारणा अनुरूप सञ्चालन समिति उपसमितिहरू सल्लाहकारज्यूहरू शेयर सदस्यज्यूहरू सहितको बैठकबाट निर्णय गरी सञ्चालन गरेको एकीकृत कृषि फर्म पोखरा 14 विशाल मार्ग जुन यही ठाउँमा पहिलो चरणमा 12 रोपनी 7 आना र दोस्रो चरणमा 4 रोपनी 3 आना जग्गामा कृषि फर्म र सहकारी पसल सञ्चालनमा ल्याएको र पशुपन्छी पालनतर्फ करिब 83,62,650 रुपियाँ खर्च गरेको लगानी गरेको र दोस्रो चरणमा सञ्चालन भएको सहकारी पसलतर्फ 20 लाख लगानी गरी करिब 1,03,62,650 लाखको लगानीमा सञ्चालन भएको र यो बहुउद्देश्य मर्म अनुसार सञ्चालन गरेको पाइयो। अध्यक्ष महोदय, आगामी वर्षहरूमा सम्पूर्ण सदस्यहरूले
अद्वितीय माया र सद्भाव र संस्थाहरूको अपेक्षा गरे अनुसार प्रतिफल प्राप्त गर्न विरोध गर्ने प्रतिबद्धतासहित देहाय बमोजिमका कार्यहरूलाई निरन्तरता रूपमा दिन आवश्यक रहेको व्यवहार यस सम्बन्धित सभा मार्फत सम्पूर्ण शेयर सदस्यहरूलाई हार्दिक अनुरोध गर्दछु। 1. शेयर सदस्यहरूको मासिक बचतलाई प्राथमिकतामा राखेर नियमित गराउनु साथै यस बचत रकमलाई समय अनुकूल वृद्धि गर्दै लैजानु पर्ने देखिन्छ। निष्क्रिय शेयर सदस्यहरूलाई सक्रिय बनाउनतर्फ पहलकदमी गर्नुपर्ने। सञ्चालक समिति तथा कर्मचारीहरूको क्षमतालाई अभिवृद्धिका लागि तालिम सेमिनार र गोष्ठी जस्ता कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने देखिन्छ। बचतमा दिने ब्याज र कर्जामा लिने ब्याजको अनुपातलाई सकेसम्म कम गर्दै लैजानुपर्ने देखिन्छ। सहकारीको अफिस, कृषि फर्म, सहकारी पसलमा काम गर्ने कर्मचारीहरूको नियुक्ति गर्दा दीर्घकालीन अवस्थालाई ध्यानमा राखी सक्षम कार्यदक्षता भएका व्यक्तिहरूलाई नियुक्ति गर्नतर्फ जोड दिनुपर्ने देखिन्छ। भइरहेको कर्मचारी तथा स्टाफहरूलाई सम्बन्धित विषयमा तालिम दिनुपर्ने अवस्था भएमा तालिम केन्द्रमा पठाई संस्था मार्फत तालिम प्रदान गर्नुपर्ने देखिन्छ। संस्थाले सञ्चालन गरेको कृषि फर्म तथा सहकारी पसलमा अनुभवी इमान्दार कार्यदक्षता भएको एक व्यवस्थापक हुनुपर्ने देखिन्छ। अहिले हामीसँग व्यवस्थापक हुनुहुन्न। यहाँ यो समग्रमा एउटा चाहिँ होल्ड गर्ने एकजना व्यक्ति हामीलाई आवश्यक रहेको छ। र अन्त्यमा यस लेखा सुप्रेषण समितिलाई यस अवधिमा सहयोग पुर्याउने सम्पूर्ण संस्थाका सञ्चालक समिति, सल्लाहकारज्यूहरू, विभिन्न उपसमितिहरू, नियमनकारी निकाय, कर्मचारी साथीहरू, शेयर सदस्यहरू लगायत प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने सबैमा हार्दिक आभार व्यक्त गर्दै यस सहकारी संस्थाको उन्नति प्रगतिको कामनासहित यो प्रतिवेदन अनुको लागि यस सम्मानित सभासदलाई पेश गर्न चाहन्छु। धन्यवाद। जय सहकारी, जय मान्द्रेढुङ्गा। प्रतिवेदन प्रस्तुत गरिदिनु हुन म संस्थाको कोषाध्यक्ष श्री नरेन्द्र बाबु घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय सभाध्यक्ष तथा यस मान्द्रेढुङ्गा बहुद्देश्य सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री भरत केसीज्यू, प्रमुख अतिथि गण्डकी प्रदेशका माननीय अर्थमन्त्री श्री रामजी प्रसाद बराल जीवनज्यू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, लेखा सुपरिवेक्षण समितिका संयोजकज्यू, सञ्चालक समितिका सदस्यज्यूहरू, विभिन्न उपसमितिका सदस्यज्यूहरू, शेयर सदस्यज्यूहरू, व्यवस्थापकज्यू, सहव्यवस्थापकज्यू लगायत कर्मचारी मित्रहरू र यस गरिमामय सभामा पाल्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक सहकारी अभिवादन टक्राउन चाहन्छु। आदरणीय शेयर सदस्यज्यूहरू, यस मान्द्रेढुङ्गा बहुद्देश्य सहकारी संस्था लिमिटेडले स्थापनाको छोटो अवधिमा नै आफ्नो बेग्लै पहिचान स्थापित गर्न सफल भएको कुरा यहाँहरूलाई सर्वविदितै छ। बहुद्देश्य सहकारीको मर्म अनुरूप उद्देश्यमूलक कार्यहरू गर्नुले यस संस्थाको चिनारीलाई विशेष बनाएको छ। यस यात्रामा विभिन्न खालका चुनौतीहरूको सामना गर्नु परेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। एकातर्फ प्रचलित सहकारी ऐनले सहकारी संस्थालाई उद्देश्यको मापदण्डभित्र रही लगानीको विविधीकरण गर्नका लागि कानुनी व्यवस्था गरेको छ भने अर्कोतर्फ शेयर सदस्यहरूलाई उचित प्रतिफलको प्रत्याभूति गर्नुपर्ने नैतिक दबाव रहेको छ। यिनै चुनौतीका बावजुद उपलब्ध पुँजीको उचित परिचालन गर्नका लागि बचत सङ्कलन तथा ऋण लगानी, कृषिजन्य वस्तुको उत्पादन तथा वितरणमा लगानी, खाद्यवस्तुको सरल र सुलभ बिक्री वितरणका लागि खाद्य स्टोर स्थापना जस्ता बहुद्देश्य लगानीलाई प्राथमिकताका साथ अगाडि बढाइएको छ। कुनै पनि सहकारी संस्थाको सञ्चालन प्रभावकारिता तथा कुशलता उक्त संस्थाका शेयर सदस्यहरूको सक्रिय संलग्नताले निर्धारण गर्दछ। सदस्यहरूले जति धेरै सक्रिय भएर नियमित बचत तथा कारोबार गर्नुहुन्छ त्यति नै संस्थाको वस्तु तथा सेवाको बिक्री बढ्न गई अपेक्षित मुनाफा आर्जन हुने गर्दछ र सोही अनुसार लाभांश वितरण गर्न सकिन्छ। शेयर सदस्यज्यूहरू, यही बिचमा पनि हाम्रा धेरै शुभकामना मन्तव्य सँगसँगै हाम्रा सुझावहरू पनि प्राप्त भएका छन् र सुझावहरूमा सदस्यहरूको संलग्नता र संस्थाले फेरि सदस्यहरूप्रतिको उत्तरदायित्व, उचित प्रतिफल दिनुपर्ने उत्तरदायित्वलाई पनि हामीलाई सुझावको रूपमा प्राप्त भएका छन्। म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। आज यहाँहरूको उपस्थितिबाट म असाध्यै खुसी छु र त्यो महसुस पनि मैले गरिरहेको छु। र यस्तै उपस्थिति सधैँ 365 दिनमा एक दिन मात्रै होइन कि 364 दिन लगायत एक दिनको साधारण सभा, यस सबैमा यहाँहरूको उल्लेखनीय र असाध्यै महत्त्वपूर्ण उपस्थिति रहनेछ भन्ने सन्दर्भलाई मैले यो प्रतिवेदनमा राखेको छु। र मेरो एउटा विनम्र अनुरोध यहाँहरूलाई के छ भने सहकारी आफैमा एउटा विशेष प्रकृतिको संस्था हो जुन वित्तीय कारोबारहरू गर्ने अन्य वित्तीय संस्थाहरू भन्दा
अझै विशेष तरिकाले फरक छ। अन्य वित्तीय संस्थाहरू जस्तै वाणिज्य ब्याङ्कहरू, विकास ब्याङ्कहरू, फाइनान्स कम्पनीहरू, बिमा कम्पनीहरू लगायत जुन प्रकृतिका वित्तीय संस्थाहरू छन्, कारोबार दैनिक कारोबार समान प्रकृतिको गरे पनि यसको सञ्चालन प्रक्रिया विशेष प्रकृतिको छ र ती संस्थाहरूभन्दा यो छुट्टै छ। र सहकारी भनेकै सेयर सदस्यहरूभित्र आन्तरिक रूपमा गरिने कारोबार र त्यो कारोबारबाट प्राप्त केही मार्जिन, केही बचत रकमले नै मुनाफा आर्जन गरेर सेयर सदस्यहरूलाई मुनाफा वितरण गर्ने हो। र अब त्यो हामी कति कारोबारमा संलग्न छौँ र त्यसले हामीलाई कति अपेक्षित मुनाफा प्रदान गर्न सकेको छ भन्ने कुरा मनन गर्ने कुरामा म विशेष अनुरोध यहाँहरूलाई गर्न चाहन्छु। यही सन्दर्भलाई मैले मेरो प्रतिवेदनमा पनि जोडेको छु। उक्त तथ्यलाई आत्मसात गर्दै सम्पूर्ण सदस्यहरू आगामी दिनहरूमा अझै बढी सक्रिय रूपमा वस्तु तथा सेवाको कारोबारमा संलग्न हुनुहुनेछ भन्ने अपेक्षा राखेका छौँ। यसै सन्दर्भमा सहकारी ऐनले व्यवस्था गरे बमोजिम संरक्षित पुँजी कोषको समुचित वितरणका माध्यमबाट सक्रिय सदस्यहरूलाई उत्प्रेरित गर्ने हेतुले यस आर्थिक वर्षबाट संरक्षित पुँजी कोष फिर्तालाई पनि कार्यान्वयनमा ल्याएका छौँ। अब यो कति सेयर सदस्यहरूलाई कति जानकारीमा छ कि छैन, सहकारीमा एउटा विशेष प्रकृतिको कोष हुन्छ जसलाई संरक्षित पुँजी कोष भनेर भनिन्छ र कतिपय सहकारी संस्थाहरूले अहिले पनि वर्षौँदेखि सञ्चालनमा आएका र ठुलो रकम जगेडा कोषमा भइरहेका सहकारी संस्थाहरूले पनि संरक्षित पुँजी कोषको परिचालन उचित तवरले गरेको हामीले अहिले पनि पाएका छैनौँ। यो संरक्षित पुँजी कोष कस्तो हो भने संस्थामा सक्रिय रूपमा कारोबार गर्ने सेयर सदस्यहरूलाई संरक्षण गर्ने हो। उहाँहरूलाई अब एकजना सदस्य जो नियमित आएर कारोबार गर्नुहुन्छ हो, वित्तीय कारोबारहरू गर्नुहुन्छ, गैर वित्तीय कारोबारहरू जस्तै संस्थाका आफ्ना उत्पादनहरूको उपभोग गर्नुहुन्छ, अन्तभन्दा अन्त अवसरहरू हुँदाहुँदै पनि त्यो अवसरहरूलाई छोडेर आफ्नै संस्थाप्रति माया र त्यो सद्भाव देखाएर संस्थामा नियमित कारोबार गर्नुहुन्छ, उहाँहरूलाई संरक्षण गर्ने, सम्मान गर्ने कोष भनेको संरक्षित पुँजी कोष हो। र यो पुँजी कोषमा हामीले संस्थाले वर्षभरिमा आर्जन गरेको मुनाफाबाट निश्चित रकम हामीले संरक्षित कोषमा छुट्याएका हुन्छौँ। जगेडा कोषलाई 25% जगेडा कोषमा छुट्याएर बाँकी हुन आएको रकमलाई 100% मानेर फेरि त्यसको पनि 25% संरक्षित पुँजी कोषमा लगिएको हुन्छ र त्यो पुँजी कोषले नै सदस्यहरूलाई सम्मान गर्ने हो। त्यस्ता सदस्यहरू जो सदस्यहरू संस्थालाई असाध्यै माया गरेर नियमित संस्थाको कारोबारहरू र संस्थाका वस्तु तथा सेवाको उपभोगमा सक्रिय रूपमा संलग्न हुनुहुन्छ, उहाँहरूलाई सम्मान गर्ने कोष हो संरक्षित पुँजी कोष। र यो वर्षबाट अघिल्लो वर्ष हामीसँग संरक्षित कोषमा असाध्यै न्यून रकम थियो र यो वर्षबाट हामीसँग केही रकम त्यो संरक्षित पुँजी कोषमा प्राप्त भएको छ र त्यो पुँजी कोषलाई पनि उचित तवरले सदस्यहरूको कारोबारको हिसाबले अब यहाँहरूले अहिले देख्नुहुनेछ हामीले कतिपय सम्मानको कार्यक्रमहरू पनि यहाँ राखेका छौँ। ती भौतिक सम्मान सँगसँगै फेरि आर्थिक सम्मान पनि गर्ने कामको त्यो परिपाटीको सुरुवात हामीले यो आर्थिक वर्षबाट गर्दैछौँ र मलाई लाग्छ पक्कै पनि अब कति समयमा मैले बाटोमा हिँड्दा पनि गुनासो सुनेको हुन्छु, हामी नियमित त्यहाँको वस्तु उपभोग गर्छौँ, त्यही सँगै मेरो छिमेकमा रहेका अन्य सदस्यहरूले उपभोग गर्नुहुन्न, के फरक भयो त भन्ने कुरा अब फरक यस्तै कोषले गर्छ र यही कोषले सम्मान गर्छ र तपाईँहरूले गर्ने नियमित कारोबारहरूलाई अब हामी यही कोषबाट केही रकम कारोबारको अनुपातको आधारमा हामी फिर्ता गरेर सम्मान गर्ने परिपाटीको सुरुवात हामीले यो आर्थिक वर्षबाट गर्नेछौँ। मैले यही कुरालाई मेरो प्रतिवेदनमा यहाँ उल्लेख गरेको छु र यस कार्यले सम्बन्धित सदस्यहरू प्रत्यक्ष लाभान्वित हुने र आगामी दिनमा अझ बढी सक्रिय हुनका लागि उत्प्रेरणा मिल्ने विश्वास लिएका छौँ। आदरणीय अध्यक्ष एवं सेयर सदस्यज्यूहरू, प्रथम वार्षिक साधारण सभामा प्रस्तुत प्रतिवेदन मार्फत संस्थाका महत्त्वपूर्ण आर्थिक पक्षको प्रस्तावित लक्ष्यलाई प्रतिकूल परिस्थितिका बावजुद पनि यस आर्थिक वर्षमा करिब 100% हासिल गर्न सफल भएको कुरा सगर्व जानकारी गराउन चाहन्छु र तपाईँहरूले मेरो यो प्रतिवेदनको पछाडिपट्टि अघिल्लो आर्थिक वर्षमा पनि अघिल्लो साधारण सभामा हामीले प्रस्तुत गरेका प्रतिवेदनमा प्रस्तावित कार्यक्रम र प्रस्तावित आयव्यय विवरणहरू हामीले यहाँ प्रस्तुत गरेको थियौँ। तपाईँले इन्डिभिजुअल शीर्षकमा हो त्यसको व्यक्तिगत शीर्षकमा हेर्नुभयो भने पनि कतिपय अवस्थामा तपाईँले यसको 100% प्राप्त भएको तपाईँले महसुस गर्नुहुनेछ। र म त अझ अर्को कुरा पनि के भन्न चाहन्छु सगर्व भने हामीले अघिल्लो आर्थिक वर्षमा नै यो प्रतिवेदन दिँदाखेरि यदि तपाईँहरूको घरमा सुरक्षित यो प्रतिवेदन छ भने त्यो प्रतिवेदनमा छ प्रस्तावित हामीले यो आर्थिक वर्षमा 17,56,700 रुपियाँ मुनाफा आर्जन गर्छौँ भनेर अघिल्लो आर्थिक वर्षमा नै हामीले प्रेडिक्ट गरेको थियौँ, पूर्वानुमान गरेको थियौँ र त्यो वास्तविक अहिले 17,66,459 रुपियाँ हुन आएको छ। यत्रो वर्षभरिको कारोबारमा हामीले पूर्वानुमान गरेकोमा 10,000 रुपियाँको मात्रै तलमाथि परेको छ र यो नै हामीले अघिल्लो वर्ष पूर्वानुमान गरेको थियौँ।
यो अत्याधिक होस्, यसमा अझै धेरै ठुलो प्रतिशतले वृद्धि आओस् भन्ने हामी चाहन्छौँ। तर त्यसलाई होस्तेमा हैसे गर्ने र त्यो मुनाफा आर्जन गर्ने आधार सिर्जना गर्नको लागि यहाँहरूको सक्रिय भूमिका रहनेछ भन्ने मैले विश्वास लिएको छु। आदरणीय शेयर सदस्यज्यूहरू, अब म यहाँहरू समक्ष यस आर्थिक वर्षमा संस्थाले गरेका महत्त्वपूर्ण आर्थिक गतिविधिलाई बुँदागत रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस आर्थिक वर्षमा शेयर सदस्य सङ्ख्या 123ले वृद्धि हुँदा शेयर पुँजी रकम गत आर्थिक वर्षको रु 2,28,80,900बाट बढेर 3,04,95,825 हुन पुगेको छ। यस आर्थिक वर्षमा कुल निक्षेप सङ्कलन 37,20,62,409 भएकोमा 33,41,20,288 रुपियाँ निक्षेप फिर्ता भई खुद निक्षेप दायित्व रु 3,79,42,120ले वृद्धि हुन आएको छ। यसरी सङ्कलित निक्षेपमा प्रदान गरिएको वार्षिक औसत ब्याज दर 8.15% हुन गएको कुरा म जानकारी गराउन चाहन्छु। शेयर सदस्यले असाध्यै बुझ्नुपर्ने आर्थिक पक्ष भनेको यो हो। सहकारीमा निश्चय पनि शेयर सदस्यहरू आउनुहुन्छ र यहाँहरूको अपेक्षा नै सहकारीले अत्याधिक हामीलाई हाम्रो निक्षेपमा, हाम्रो बचतमा धेरै हामीलाई हामीलाई धेरैभन्दा धेरै ब्याज प्रदान गर्नुहुन्छ भन्ने अपेक्षा बोकेर आउनुहुन्छ र पक्कै पनि हामीले त्यो लागतमा तपाईहरूको निक्षेप खरिद गरिराख्दाखेरि हामीले भोलि त्यो निक्षेपबाट हामी जुन ऋण लगानी गर्छौँ त्यो लगानीको लागत नै सुरुमा नै बढी परिसकेको हुन्छ। त्यसकारण हामीले लगानी गर्ने कर्जामा तुलनात्मक रूपमा बैंक तथा अन्य विकास बैंक तथा वाणिज्य बैंकहरूले लिने ब्याजभन्दा बढी पर्न जान्छ, किनकि उनीहरूको पुँजीको लागत हाम्रो पुँजीको लागतभन्दा धेरै सस्तो हुन्छ। हामीले अनुभव गरेका छौँ कतिपय अवस्थामा हामीले वाणिज्य बैंकहरूमा लगेर अहिले पछिल्लो समय राखेका बचतहरूमा 1%, 2%मा हामीले बचतमा पैसा राख्ने गरेका छौँ। त्यही पैसा हामीले 7%, 8%, 9% बचतमा हामीले तपाईहरूसँग त्यो पैसा लिइरहेका हुन्छौँ। यसरी हामीले दिने बचतको ब्याजको औसत ब्याज दर यो वर्षभरिमा 8.15% हुन गएको छ। ऋण लगानी तथा व्यवस्थापनतर्फ यस आर्थिक वर्षमा कुल 6,38,09,173 ऋण लगानी गरिएको र 3,26,28,551 रुपियाँ ऋण असुली गरी खुद ऋण लगानी 3,11,80,622 वृद्धि भएको छ। यो वृद्धि भएको छ। ऋण लगानीको वार्षिक औसत ब्याज दर 14.35% रहेको छ। हामीलाई सहकारी ऐनले नै 14 सहकारी विभागले अथवा सहकारी संस्थाहरूको लागि तोकिएको ब्याज दर 14.75% नबढाइकन लगानी गर्नु भनेर यो अघिल्लो आर्थिक वर्षको सुरुबाट नै हामीलाई निर्देशन आएको छ। त्यो भएर हामी त्यो क्राइटेरियाभित्र रहेर हामी लगानी गर्नुपर्ने अवस्था छ। यस संस्थाको बहुउद्देश्य परियोजना अन्तर्गत स्थापित मान्द्रेढुङ्गा एकीकृत कृषि फर्मका लागि यसै आर्थिक वर्षमा 81,23,840 लगानी थप गरी कुल लगानी 83,82,650 रुपियाँ भएको छ। उक्त फर्म सञ्चालनको समग्र संस्थाको पहिचानमा महत्त्वपूर्ण भूमिका खेलेको छ, जसले आगामी वर्षहरूमा संस्थाको प्रभावकारितामा थप टेवा पुग्ने विश्वास लिएका छौँ। हाल सोही फर्मसँगै खाद्यान्न स्टोर पनि स्थापना भइसकेको छ। उक्त कार्यका लागि चालु आर्थिक वर्षको सुरुवातमा नै चालु पुँजीको रूपमा 20 लाख लगानी गरिएको छ। यो खाद्य स्टोर हामीले स्थापना गरेका छौँ र म एउटा कुरा यहाँ सब विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो सहकारी संस्था हामी भ्याटमा दर्ता छौँ। हामीले बकाइदा सहकारी र नेपाल सरकारको आन्तरिक राजस्व विभागको नियमअनुसार हामीले कर तिर्नुपर्छ र त्यो तिर्दै पनि हामीले आएका छौँ, जसले गर्दा कतिपय अवस्थामा हामीले खरिद गर्ने सामानहरू सामान्य प्यानमा खरिद गर्ने भने प्यानमा स्थायी लेखा नम्बरको आधारमा खरिद गर्ने सामानमा भन्दा केही हाम्रो खरिदमा पनि महँगो पर्न जान्छ। त्यही भएर कुनै वस्तुहरू हामीले चाहँदै पनि हामी नियमसङ्गत तरिकाले सञ्चालन गर्ने उद्देश्य राखेको हुनाले र संस्था हो, संस्था नियमसङ्गत रूपमा सञ्चालन हुनुपर्छ भन्ने मान्यता राख्दाखेरि हामीले हाम्रो वस्तु खरिदहरूमा पनि केही सामानहरूमा हाम्रो प्रतिस्पर्धी लागत नै हाम्रो बढी पर्न जान्छ। त्यसले गर्दा केही वस्तुहरू तपाईहरूलाई तुलनात्मक रूपमा सहकारी भइसकेपछि त सस्तोमा दिनुपर्ने, यो वस्तु त किन यतिमा आएन भन्ने जिज्ञासा त्यो आउन सक्छ। त्यो कुरामा पनि यहाँहरूले बुझिदिनु हुनेछ भन्ने मैले महसुस गरेको छु। यस आर्थिक वर्षमा बचत तथा ऋणको कारोबारबाट कुल ब्याज आम्दानी 83,90,979 रुपियाँ 31 पैसा र ब्याज भुक्तानी 46,60,984 रुपियाँ 4 पैसा भएको छ। यसै गरी अन्य आम्दानी बापत रु 9,37,228, सञ्चालन खर्च 21,46,147, जोखिम व्यवस्था 4,04,867, नोक्सान समायोजन रु 3,49,751 रुपियाँ, आयकर व्यवस्था 2,11,620 गरी आयकर पछिको खुद मुनाफा 15,54,837 रुपियाँ 24 पैसा आर्जन भएको छ।
यस आर्थिक वर्षको अन्त्यसम्ममा संस्थाको समग्र आर्थिक अवस्थालाई चित्रण गर्ने वास्लात रु यसलाई हामी समग्र संस्थाको कारोबार कति छ भनेर सामान्यतः हामी बुझ्ने गर्छौँ। हाम्रो संस्थाको कारोबार भनेको अहिले 10,44,36,765 रुपियाँको कारोबारमा हामी सञ्चालित छौँ। श्रद्धेय अध्यक्ष तथा शेयर सदस्यज्यूहरू विस्तृत आर्थिक विवरण जस्तै वास्लत, आयव्यय विवरण, नगद प्रवाह विवरण र तिनलाई थप पुष्टि गर्ने अनुसूची सहितको लेखा परीक्षण प्रतिवेदन यसै साथ समावेश गरिएको छ। यसैगरी आगामी आर्थिक वर्षको लागि प्रस्तावित वार्षिक कार्यक्रम तथा बजेट विवरण पनि यसै प्रतिवेदनसँगै प्रस्तुत गरेको छु। अन्त्यमा यस मान्द्रेढुङ्गा बहुउद्देश्य सहकारी संस्था लिमिटेडको अभिभावकको रूपमा रहनुहुने सम्पूर्ण शेयर सदस्यज्यूहरू र यस संस्थाको वृद्धि विकासका लागि यहाँहरूको भूमिकाप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। साथै यहाँहरूको व्यक्तिगत, पारिवारिक र सामाजिक सुस्वास्थ्य र विकासका लागि शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय सहकारी, जय मान्द्रेढुङ्गा। मान्द्रेढुङ्गा बहुउद्देश्य सहकारी संस्था लिमिटेडको दोस्रो वार्षिक साधारण सभाको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, सञ्चालक समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, लेखा सुपर्यवेक्षण समितिका संयोजक तथा सदस्यज्यूहरू, संस्थाको सल्लाहकारज्यूहरू, ऋण उपसमिति तथा अन्य विभिन्न उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, संस्थाको कार्यालय तथा कृषि फर्मको व्यवस्थापक तथा कर्मचारी साथीहरू, यस गरिमामय सभामा आमन्त्रित अन्य व्यक्तित्वहरू, पत्रकार मित्रहरू तथा सभामा उपस्थित सम्पूर्ण शेयर सदस्यहरूलाई म संस्थाको सचिवको तर्फबाट हार्दिक स्वागत तथा सहकारी अभिवादन गर्दछु। विषम 2076 साल आषाढ 13 गते पोखरा महानगरपालिका कार्यालयको सहकारी शाखामा दर्ता भएको र पोखरा महानगरपालिकाको वडा नम्बर 10, 14 र 15 कार्यक्षेत्र भएको यस मान्द्रेढुङ्गा बहुउद्देश्य सहकारी संस्था लिले विषम 2076 श्रावण 1 गतेदेखि आफ्नो कारोबार सञ्चालन गर्दै आएको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। यस सहकारी संस्थाको स्थापना दिनदेखि हालसम्म भएका संस्थागत तथा नीतिगत कार्यक्रमहरूको जगमा आज हामी संस्था सञ्चालनको 2 आर्थिक वर्ष पुरा गरिसकेको सु अवसरमा दोस्रो वार्षिक साधारण सभामा उपस्थित भएका छौँ। यस सहकारी संस्था स्थापना भएको छोटो अवधि भएको साथै विश्वभर फैलिएको कोरोना भाइरसको महामारीले सबै क्षेत्रमा बन्दाबन्दीको अवस्था सिर्जना भए तापनि यस संस्थाको सञ्चालक समिति, लेखा समिति, सल्लाहकारहरू तथा विभिन्न उपसमितिहरू सबैको सामूहिक मेहनत र सहयोगले कृषि फर्म सञ्चालन हुँदै आएको छ भने सहकारी संस्थाको समग्र उन्नति र प्रगतिलाई पनि सम्भव तुल्याएको छ। अब म संस्थाले गत आर्थिक वर्ष 2077-78 मा सम्पन्न गरेका कार्यक्रमहरू र आर्थिक वर्ष 78-79 को भावी कार्यक्रमहरूको बारेमा जानकारी गराउन चाहन्छु। यस संस्थाले आर्थिक वर्ष 77-78 मा सम्पन्न गरेका कार्यक्रमहरू यस प्रकार छन्। 1. ऐन नियम र कानुनको परिधिमा रही नियमित रूपमा संस्थाको सञ्चालक समिति, लेखा सुपर्यवेक्षण समिति, ऋण उपसमितिहरूको बैठक बसी संस्थालाई गतिशील बनाएका छौँ। गत आर्थिक वर्षको अवधिमा सञ्चालक समितिको बैठक 19 वटा, लेखा सुपर्यवेक्षण समितिको 4 वटा र ऋण उपसमितिको बैठक 14 वटा सम्पन्न भएको बेहोरा अवगत गराउन चाहन्छु। यस सहकारी संस्थाले लगानी गरेको कर्जामा लिने ब्याज र शेयर सदस्यहरूको निक्षेपमा दिने ब्याजमा समय सापेक्ष परिवर्तन र परिमार्जन गरी समय सान्दर्भिक बनाएका छौँ। सबै खाले कर्जामा संस्थाले ऋण उपसमितिको मूल्याङ्कन र सिफारिसको आधारमा लगानीलाई व्यवस्थित र मर्यादित बनाएको बेहोरा अनुरोध छ। 3. गत आर्थिक वर्ष 77-78 मा सहकारी संस्थाको कार्यालयमा कार्यरत कर्मचारीहरूलाई सहकारीको तर्फबाट नै कोभिड-19 को बिमा गराई सहकारी संस्थाको कार्यालय सञ्चालन गरिएको थियो भने संस्थाको शेयर सदस्य तथा निजको परिवारका सदस्यहरूलाई कोभिड-19 को बिमा गर्न सहकारी संस्थाले आवश्यक व्यवस्था गरेको थियो। 4. सहकारी संस्थाको कार्यालय तथा संस्थाले सञ्चालन गरेको कृषि फर्मको लागि संस्थाले सञ्चालक समितिको निर्णयबाट आवश्यक सरसामान खरिद गर्ने साथै आन्तरिक र बाह्य सुरक्षाका लागि सीसी क्यामेरा जडान गर्नुको साथै आवश्यक वस्तुहरूको बिमा गरी सुरक्षा व्यवस्था मिलाइएको छ। 5. संस्थाको कार्यालय तथा कृषि फर्मको लागि आवश्यक कर्मचारीहरू छनौट, नियुक्ति र कार्यरत कर्मचारीहरूको लागि पोसाकको व्यवस्था गरिँदै आएको छ। नम्बर 6. संस्थाको सञ्चालक समितिले एक आन्तरिक लेखा उपसमिति गठन गरी गत आर्थिक वर्षको प्रत्येक महिनाको आय व्ययको आन्तरिक लेखा परीक्षण गरी संस्थाको हर हिसाबलाई पारदर्शी बनाएको कुरा अवगत गराउन चाहन्छु। 7. कास्की जिल्ला बचत ऋण सहकारी
सङ्घ लिमिटेडद्वारा सञ्चालित सहकारी संस्थाको सञ्चालक समिति, लेखा समिति र उपसमितिहरूको क्षमता विकास आधारभूत 3 दिने गोष्ठीमा संस्थाको उपाध्यक्ष र सचिव सहभागी भएको कुरा जानकारी गराउन चाहन्छु। 8. गत आर्थिक वर्ष 2077-78 को अवधिमा संस्थाले सेयर सदस्यहरूलाई विश्वभर फैलिएको कोरोना भाइरसको महामारीको कारण अवलोकन भ्रमणको आयोजना नगरिएको भए तापनि यस सहकारी संस्थाले कृषि फर्म सञ्चालन गर्ने क्रममा सोको आवश्यक तयारीको लागि जानकारी लिन संस्थाको सञ्चालक समिति, पदाधिकारी तथा सदस्यहरू, लेखा समितिको संयोजक तथा ऋण उपसमितिका सदस्यहरू लकडाउनको समय पनि पोखरा महानगरपालिका भित्रका विभिन्न स्थानमा गाई, भैँसी, टर्की, कालिज र कुखुराहरूको फार्म साथै तरकारीहरूको टनेलहरूको अवलोकन गर्नुको साथै सञ्चालक समितिका पदाधिकारी तथा सदस्य र लेखा समितिको संयोजक सहितको टोली तनहुँको भीमा नगरपालिका र रिसिङ गाउँपालिकामा कृषि सम्बन्धीको जानकारी लिन अवलोकन भ्रमण गरिएको थियो। 9. यस सहकारी संस्थाले तेस्रो वार्षिक उत्सवको अवसर यस सहकारी संस्थाको तेस्रो वार्षिक उत्सवको अवसरमा मिति 78 आषाढ 26 गते पोखरा महानगरपालिका वडा नम्बर 13 मा रहेको श्री कुनर आधारभूत विद्यालय दृष्टिविहीनहरूको होस्टललाई यस सहकारी संस्थाको सञ्चालक समिति, लेखा सुपर्वेक्षण समिति साथै संस्थाको व्यवस्थापक सहित उपस्थित भई सहकारी संस्थाको तर्फबाट रु 5,000 र उपस्थित हुनेहरूबाट व्यक्तिगत सहयोग रु 7,500 गरी जम्मा रु 12,500 आर्थिक सहयोग गरेको कुरा यस सभामा अवगत गराउन चाहन्छु। यस सहकारी संस्थाको भावी कार्यक्रमहरू निम्नानुसार प्रस्तुत गरेको छु। 1. सहकारी संस्थाको दीर्घकालीन योजना तथा नीतिहरू तयार गर्ने साथै संस्था सञ्चालनको लागि आवश्यक सरसामान तथा उपकरणहरू खरिद गर्ने। 2. संस्थामा कार्यरत कर्मचारीहरूको लागि आवश्यक तालिमको व्यवस्था मिलाउनुको साथै मेहनती र अनुशासित कर्मचारीहरूलाई पुरस्कार गर्ने परम्परालाई कायम राखिनेछ। 3. सहकारी संस्थाको सेयर सदस्यहरूलाई सदस्य राहत तथा सदस्य सुरक्षण कार्यक्रमको सञ्चालन गर्ने कार्यक्रम आवश्यक नीति कार्यविधि तयार गर्ने। 4. गण्डकी प्रदेश भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले अघि सारेको एक सहकारी एक उत्पादन कार्यक्रमको लागि सम्भाव्यता अध्ययन गरी कुनै उपयुक्त व्यवसाय भए सञ्चालन गर्ने। 5. विभिन्न सहकारी संस्था तथा अन्य सङ्घ संस्थासँग समन्वय गर्दै जाने। 6. संरक्षित पुँजी फिर्ता कोषको छुट्टै कार्यविधि तयार गरेर कारोबारको आधारमा सेयर सदस्यहरूलाई लाभांश वितरण गर्ने। 7. ऋण असुलीमा अझ कडाइ गर्दै जाने, आवश्यक परेको खण्डमा ऋण असुली उपसमिति गठन गरी ऋण असुलीतर्फ आवश्यक प्रक्रिया अगाडि बढाउने। 8. संस्थाको सेयर सदस्यहरूको लागि सहकारी प्रशिक्षणको आयोजना गर्ने साथै सहकारी अवलोकन भ्रमण कार्यक्रम गर्ने। 9. संस्थाको सेयर सदस्यहरूको पारिवारिक वनभोज कार्यक्रम गर्ने साथै सदस्यहरूबीच शुभकामना आदान प्रदान कार्यक्रमलाई निरन्तरता दिँदै जाने। 10. महिला उद्यमशीलता कार्यक्रम सञ्चालन गरी महिलालाई उद्यमशील बनाउन तालिम तथा लघु कर्जाको व्यवस्था मिलाउने। अन्त्यमा यस मानेढुङ्गा बहुद्देश्य सहकारी संस्था लिमिटेड सम्पूर्ण सेयर सदस्यहरूको साथ र सहयोगबाट स्थापना भई सञ्चालित भएको संस्था हो र यसको उन्नति र प्रगतिको लागि सम्पूर्ण सेयर सदस्यहरू संस्थाको कार्यालयमा र संस्थाद्वारा सञ्चालित कृषि फर्ममा उपस्थित भई आर्थिक कारोबार गरिदिनु हुन र उत्पादित वस्तु तथा सहकारी पसलका सरसामानहरू खरिद गरिदिनु हुन अनुरोध गर्दछु। साथै सहकारी संस्था सञ्चालनमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने सम्पूर्णमा धन्यवाद प्रकट गर्दछु। धन्यवाद। जय सहकारी, जय मानेढुङ्गा। आजको यस संस्थाको दोस्रो वार्षिक साधारण सभामा प्रमुख अतिथिज्यूको आगमन भएको छ। प्रमुख अतिथि गण्डकी प्रदेश अर्थमन्त्री माननीय रामजी प्रसाद बरालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म मञ्चमा आमन्त्रण गर्दछु। साथै अर्थ मन्त्रालय स्वकीय सचिव भीम विकज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
शेयर सदस्यहरूको तर्फबाट मन्तव्य राखिदिनु हुन म यस सहकारी संस्थाको शेयर सदस्य सङ्गीता बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु। 2075 सालमा स्थापित हाम्रो मान्द्रेढुङ्गा बहुउद्देश्य सहकारी संस्थाले निम्न आय वर्ग भएका सम्पूर्ण महानुभावहरूलाई हाम्रो सहकारी संस्थामा आबद्ध गराई उहाँहरूको जीवनस्तर उकास्ने महान उद्देश्यका साथ हामीले 2075 सालमा यो सहकारी संस्थाको स्थापना गरेका थियौँ। हाल हामी 612 जना शेयर सदस्य रहेर हामीले यो सहकारी संस्थालाई अगाडि बढाइरहेका छौँ। त्यसमध्ये मलाई लाग्छ हाम्रो देश अहिलेसम्मको हिसाबले कानुन त जे भए पनि अहिलेसम्मको हिसाबले सम्पूर्ण अहिलेसम्म नेपालमा जति पनि तपाईँको सहकारी संस्थाहरू छन् ती सहकारी संस्थाहरूमा धेरै पुरुषहरूको बाहुल्यता र त्यहाँ लिडिङ गर्नेहरू पनि पुरुषहरूको बाहुल्यता रहेको ठाउँमा हाम्रो यो सहकारी संस्थामा हामीले समानुपातिक ढङ्गले हामीले यो सहकारीलाई अगाडि बढाउनु पर्छ भनेर अगाडि बढ्दै जाँदाखेरि महिलाहरूको सशक्तिकरणलाई अगाडि बढाउनु पर्छ भनेर अगाडि बढ्दै जाँदाखेरि हाम्रो कुल 612 जना शेयर सदस्य मध्ये 328 जना हामी महिला शेयर सदस्यहरू छौँ, जसले हामीलाई एउटा ऊर्जा प्रदान गरेको छ। कृषि प्रधान हाम्रो देशमा हामी बाहिर निस्केर काम गर्न अझै पनि संस्था सङ्गठित भएर काम गर्न भित्री रूपमा हामीले नै कृषिका कामहरू महिलाहरूले नै ह्यान्डलिङ गर्नुपर्ने भए पनि सङ्गठित रूपमा वित्तीय रूपमा संस्थागत रूपमा हामीले गर्दै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो संस्थाले एकदमै मनन गरेको छ र हामीले अझै महिलाहरूलाई हाम्रो संस्थामा आबद्ध गराउने र नेतृत्व तहमा पनि महिलाहरूको सशक्तिकरणलाई अगाडि बढाउने हाम्रो संस्थाले उद्देश्य राखेको छ। यसै गरी हाम्रो सहकारी संस्थाले हामीले सहकारी संस्थालाई बहुउद्देश्यको नाम दिए जस्तै गरी विभिन्न चरणमा हामीले कार्यक्रमहरू वित्तीय कारोबारको कार्यक्रम, त्यसै गरी पशुपालन, कृषि, तरकारी खेती, तपाईँको दुध व्यापारका कार्यक्रमहरू, यसै गरी सुपथ मूल्यमा जनस्तरमा रहेका न्यून आय भएका मानिसहरूलाई सुपथ मूल्यमा वस्तुहरू उपलब्ध गराउने उद्देश्यका साथ ग्रोसरीको स्थापना गरी हामी अगाडि बढिरहेका छौँ। हाम्रो सहकारी संस्थाले बहुउद्देश्यका साथ चलाइरहेका विभिन्न कार्यक्रमहरू हामी यही प्राङ्गणभित्र छौँ। विभिन्न सहकारी संस्थाहरू छन् जसले आफूलाई एउटा उद्देश्य राखे पनि आफ्नो सहकारी संस्थाको एउटा उद्देश्य हुँदाहुँदै पनि पार्टी प्यालेसमा गएर सहकारी संस्थाको चाहिँ साधारण सभा राख्ने, पार्टी प्यालेसमा गर्ने, देखाउनको लागि उद्देश्य राख्ने तर काम अर्कै तरिकाले गर्ने गरिरहँदा पनि हामी उदाहरणयुक्त सहकारी संस्था बन्नुपर्छ, यो समाजको उदाहरण बन्नुपर्छ भन्ने एउटा जुन मूल उद्देश्य राखेर हामी प्राङ्गणभित्रै यो कार्यक्रम गरिरहेका छौँ। आगामी दिनहरूमा पनि हामी सशक्त ढङ्गले अगाडि बढ्दै हाम्रै प्राङ्गणमा अझै अहिले हामीले भाडामा हाम्रो संस्थालाई अगाडि बढाइरहेका छौँ भने भोलिका दिनहरूमा शेयर सदस्यहरूको उत्कृष्ट सहभागिता, हाम्रा कर्मचारीज्यूहरूको उत्कृष्ट काम, सञ्चालक समितिको सशक्त अभियान र हाम्रो माननीय अर्थमन्त्रीज्यू हामीसँगै हुनुहुन्छ, हामीले उहाँसँग केही आशा पनि व्यक्त गरेका छौँ। हामीले जुन उद्देश्यका साथ अगाडि बढेका छौँ त्यो उद्देश्यमा प्रदेश सरकारले पनि हामीलाई सहयोग गर्नेछ। हामीले त्यो आशा पनि यही समारोह मार्फत व्यक्त गर्न चाहन्छौँ। हामी उहाँलाई अहिले केही हाम्रा उद्देश्यहरूका कुराहरू पनि हामी छुट्टै गर्नेछौँ। हामीले उहाँलाई हामीले अहिलेसम्म गरेका वार्षिक प्रतिवेदनहरू पनि बुझाइसकेका छौँ र हामी अझै छोटो समयमा हामीले गरेका प्रगति उहाँले यो आर्थिक वार्षिक प्रतिवेदनबाट उहाँले देख्नुहुने नै छ र अगाडि बढ्ने क्रममा हामीलाई प्रदेश सरकारले धेरै ठुलो सहयोग गर्नेछ भन्ने आशा व्यक्त गर्दै यो कार्यक्रममा आउनुभएका सम्पूर्णलाई मेरो महिला शेयर सदस्यको तर्फबाट र सम्पूर्ण शेयर सदस्यको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दै न्यानो स्वागत व्यक्त गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद। यस संस्थामा सञ्चालन गर्दै आएको र केही थप गरिएका सम्मान तथा पुरस्कारहरूलाई म यहाँ प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम सम्मान छ हाम्रा शेयर सदस्यहरूमा ज्येष्ठ शेयर सदस्यहरूलाई सम्मान गर्ने हामीले परम्परा सञ्चालन गर्दै आएका छौँ। ज्येष्ठ शेयर सदस्यहरूमा महिला शेयर सदस्यमा मीरादेवी गुरुङ सम्मानित हुनेछ। सम्मान गरिदिनको लागि म आजको प्रमुख अतिथि माननीय मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। भीमबहादुर थापाज्यू चुनिनु भएको छ, उहाँलाई मञ्चमा म आमन्त्रण गर्दछु।
पुरस्कारतर्फ म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम लुङ्गेलीलाई म पुरस्कार गर्नको लागि हार्दिक अनुरोध गर्दछु। संस्था आफूले उत्पादन गरेको चिजलाई अर्को व्यक्तिसम्म पुर्याउने मूल उद्देश्य हो। त्यही उद्देश्य अनुसार नै अगाडि बढिरहेको यस सहकारीलाई अझै पनि प्रगति उन्मुख बढ्दै जाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र आगामी दिनहरूमा यहाँ सचिवजीको प्रतिवेदनहरू पनि आइसकेको छ, धेरै राम्रो आएको छ। कोषाध्यक्षजीको प्रतिवेदन पनि आएको छ, लेखा समितिको प्रतिवेदन पनि छ। सबैहरू सन्तोषजनक नै देखिएको छ र आगामी दिनहरूमा यहाँहरूको यसरी नै सफलताहरू चुम्दै जाओस् भन्ने शुभकामना दिन चाहन्छु। र धेरै व्यस्त बावजुद पनि प्रमुख अतिथिज्यू यस सभामा आइदिनु भएको छ, यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। र धेरै कार्यक्रममा धेरै बोल्नुभन्दा पनि व्यवस्थित तरिकाले कार्यक्रम सञ्चालन गर्नुभएको हुनाले र मलाई यहाँ 2 शब्द बोल्न धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। संस्थाको दोस्रो वार्षिक साधारण सभाको प्रमुख अतिथि गण्डकी प्रदेश अर्थमन्त्री माननीय रामजी प्रसाद बरालज्यूलाई आफ्नो मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु। संस्थाका सचिवजी, मान्द्रेढुङ्गा बहुउद्देश्य सहकारी संस्थाको दोस्रो साधारण सभा कार्यक्रमका सभापति एवं यसै संस्थाका उपाध्यक्षजी, मञ्चमा आसीन सबै बौद्धिक व्यक्तित्व एवं अतिथि मित्रहरू, विभिन्न उपसमितिका संयोजकज्यूहरू, सबै शेयरधनी सदस्यज्यूहरू, पत्रकार मित्र र उपस्थित सबै आदरणीय व्यक्तित्वजन, सबैमा गण्डकी प्रदेश सरकारको तर्फबाट एवं मेरो व्यक्तिगत तर्फबाट सहकारी अभिवादन एवं नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त हुने बिरुवाको चिल्लो पात भने झैँ दिनको झलक बिहानीले दिन्छ भने झैँ तपाईहरूको यो सहकारी गठन भएको बल्ल 2 वर्ष पुगिराखेको छ। 2 वर्षको अन्तरालमा यहाँहरूले जुन प्रगति गर्नुभयो, साँच्चै यो एउटा हुने बिरुवाको चिल्लोपात भने जस्तै हो कि भन्ने मलाई अनुभूति भयो एकातिर भने, अर्कोतिर दिनको झलक बिहानीले दिन्छ भने जस्तै यहाँ शेयरधनी सदस्यज्यूहरूको शालीनता, बौद्धिकता, निष्ठाका साथमा सञ्चालक समितिका जुन दायित्वहरू छन् ती दायित्वहरूलाई बडो कुशलतापूर्वक, बडो व्यवस्थित ढङ्गले सञ्चालन गर्नुभएको छ, साथ सहयोग दिनुभएको छ। यो साँच्चै दिनको झलक बिहानीले दिए जस्तै पनि मलाई अनुभूति भयो। यस्तो महत्त्वपूर्ण कार्यक्रममा मातृशोकमा पर्नुभएको अध्यक्ष भरत केसी हाम्रो बिचमा हुनुहुन्न। उहाँको ममतामयी आमाको निधन भएको कुरा मैले सुने। म आमाप्रति हृदयदेखि नै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै भरत केसी सहित उहाँका सम्पूर्ण परिवारजनहरू, इष्टमित्र, नातागोताहरू शोकमा हुनुहुन्छ। मेरो तर्फबाट म हार्दिक समवेदना पनि व्यक्त गर्न चाहन्छु। विषयवस्तु राख्ने हिसाबले धेरै कुराहरू मैले यहाँ सुन्न पाइनँ।
अलि ढिलो आएँ। मलाई सराप्नु भएको पनि थियो होला, गाली गर्नु भएको पनि थियो होला। प्रमुख अतिथि भनेपछि टाइममा आउनुपर्छ पक्कै पनि भन्नुभएको थियो। कहिलेकाहीँ यस्तै यस्तै हुँदो रहेछ। तैपनि म ढिलो आएकोमा तपाईँहरूसँग क्षमा माग्न चाहन्छु। आज फेरि सङ्घीय सरकारको अर्थमन्त्री हिजोदेखि यहीँ हुनुहुन्छ। म पनि फेरि अर्थमन्त्री नामको छु, सँगै हुनुपर्ने हो, तर कार्यक्रमका हिसाबले सँगै रहने खालको स्थिति बनेन। विविध कारणले गर्दा ढिलो भयो। म फेरि पनि क्षमा माग्न चाहन्छु। अन्य विषयवस्तुको हिसाबले यहाँ धेरै कुराहरू आइसकेको छ। एकातिर अर्कोतिर तपाईँहरू आफै बडो विज्ञ, बडो सहकारी प्रेमी, सहकारीका सिद्धान्त लक्ष्य उद्देश्यहरूलाई बडो गहिरो गरी हृदयबोध गरिराख्नु भएको छ। मैले धेरै कुरा यहाँहरूको बिचमा भन्ने कुरा खल्लो हुन्छ कि भन्ने पनि ठानेको छु। तैपनि म के कुरा राख्न चाहन्छु भने सहकारीको उद्देश्य, सहकारी किन जन्मे भन्ने सन्दर्भमा तपाईँहरू बुझ्नु भएको छ, तर बुझ्दै पनि मैले अलिकति कोट्याउन चाहेँ। हामीले हाम्रै मुलुकको इतिहासतिर फर्केर हेऱ्यौँ भने पनि धर्म भकारी भनेर सञ्चालन गरिएको हुन्थ्यो, गुठी भनेर सञ्चालन गरिएको हुन्थ्यो, परमादल भनेर सञ्चालन गरिएको हुन्थ्यो। झारा प्रथा पनि सहकारीकै एउटा रूप भयो। यसको अर्थ के भने तपाईँ ठुल्ठुला बडे बडे कार्यहरू पनि समूह मिलेर गरियो भने, एक आपसमा सहकारी गरियो भने बडे बडे कामहरू पनि गर्न सकिन्छ भन्ने मान्यता देखिन्छ एकातिर। अर्कोतिर धर्म भकारी, किनभने कुनै पनि बेला भोकमरी समस्या पर्न सक्छ, आउन सक्छ। कार्तिक मङ्सिर महिनामा आफूले उत्पादन गरेको अन्नको सानो हिस्सा आफ्नो टोलमा, आफ्नो गाउँमा एउटा भकारीको रूपमा जम्मा गरेर राख्न पर्छ भन्ने मान्यता हाम्रा जिजुबाजेहरूले नै सुरुवात गरेका थिए। सरकारी तहबाट हेर्नुभयो भने 2010 सालमा सहकारी विभागको गठन भएको देखिन्छ। 2013 सालमा सहकारी गठन भयो, जो बखान सहकारीको नामले चर्चित छ। त्यो चितवनमा गठन भएको कुरा यहाँहरू सबैले बुझ्नु भएको छ। यसरी हेर्दाखेरि आज सहकारी सङ्गठन बडो व्यापक बनेको देख्छौँ हामी। तर जुन ढङ्गले सहकारी सङ्गठनको व्यापकता छ, व्यापकता सँगसँगै फेरि अराजकता पनि त्यस्तै देखिन्छ सहकारी भित्र। र आजसम्म आइपुग्दाखेरि साँच्चै अब सहकारीहरूलाई नियमन नगर्ने हो भने, सहकारीहरूलाई आफैले वाचन गर्ने शास सिद्धान्तको परिधिभित्र नलाने हो भने, सहकारी सम्बन्धी राज्यले बनाएका ऐन नियम कानुनको परिधिभित्र नल्याउने हो भने, सँगसँगै फेरि सहकारी सञ्चालन गर्नका निम्ति तपाईँ केही सहजीकरण गर्न पर्ने राज्यको तर्फबाट पनि कुराहरू छन्। यसर्थ हामीले आज चाहिँ सहकारी सम्बन्धी गहिरो गरी समीक्षा गर्दै राज्यको तर्फबाट पनि नियमन गर्ने एकातिर, र अर्कोतिर स्वयं फेरि सहकारीलाई हेर्ने संस्थाहरू छन्। जिल्ला सहकारी सङ्घ छ। जिल्ला सहकारी सङ्घले पनि आफ्नो माताहतका सहकारीहरू सिद्धान्त अनुरूप, उद्देश्य अनुरूप चलेका छन् कि छैनन् भन्ने हिसाबले गहिरो गरी हेर्न पर्ने, कहीँनिर लेनदेन गर्न नहुने स्थिति छ। हामीले देखेका छौँ, साइनबोर्ड एउटा हुन्छ, कारोबार अर्कै पनि हुन्छ, यस्तो देखिएको छ। तर तपाईँहरूको सहकारी बहुउद्देश्य छ। धेरै चिजहरू तपाईँले गजन खोज्नु भएको छ। र साँच्चै सहकारीको चक्र अनुरूप, खास गरी सहकारीका 3टा रूप हुन्छन्, तपाईँ हामीले बुझेका छौँ। किनभने हामीसँग पुँजी हुन्छ, पुँजी भइसकेपछि त्यो पुँजीलाई वस्तुमा रूपान्तरण गर्ने हो। पुँजीले पुँजी मात्रै किन्ने तान्ने होइन। अहिले बढी के भइराखेको छ भने पुँजीले पुँजी तान्ने किन्ने मात्रै भइराखेको छ। पुँजीले वस्तु उत्पादन गर्नुपर्छ, त्यो वस्तु पनि गुणस्तरीय वस्तु उत्पादन गर्नुपर्छ। त्यो गुणस्तरीय वस्तु उत्पादन गरिसकेपछि
हामी उपयोग तथा उपभोग गर्छौँ र फेरि चाहिँ तपाईँ क्यासमा परिणत हुन्छ। पुँजी, वस्तु, उपयोग, उपभोग अनि फेरि पुँजी, यसरी पुँजीको भोल्युम यसरी बढ्दै जाने हो। अब हामी कहाँ त्यस्तो हुन अझ सकिराखेका छैन, तर तपाईँहरूको सहकारीले त्यो प्रयास गरेको देखियो। यस अर्थमा मैले हुने बिरुवाको चिल्लोपात यस अर्थमा भनेको हो, किनभने तपाईँहरूले पैसाको मात्रै कारोबार गर्नुभएको छैन। तपाईँहरूले त्यो पैसालाई वस्तुमा रूपान्तरण गर्ने, त्यो वस्तु स्वयं फेरि सदस्यहरूले नै उपयोग गर्ने, सदस्यले उपयोग गरेर बाँकी रह्यो भने बजारमा पनि लाने, त्यसपछि फेरि पुँजीको भोल्युम बढ्ने बढाउने, यो प्रकारको जो एउटा लक्षण देखिएको छ यो सराहनीय छ, यो सकारात्मक छ। यस अर्थमा यस मानेमा तपाईँहरूले प्रारम्भमै दिनुभएका जो सकारात्मक सङ्केतहरू छन् ती सङ्केतहरूलाई आगामी दिनमा अझै व्यवस्थित ढङ्गले लानका निम्ति प्रण पनि गर्नुभएको छ। यहाँ प्रतिवेदनहरू पनि सुनियो। यसर्थ म तपाईँहरूलाई आफ्नो प्रतिवेदनले जे कुरा बोलेको छ, जे गर्न खोज्नु भएको छ त्यही दिशातिर केन्द्रित हुनका निम्ति अपिल र अनुरोध पनि गर्न चाहन्छु। सहकारीको जन्म नै किन भयो? तपाईँहरू दिग्गज हुनुहुन्छ, मैले बुझेको छु। मैले फेरि पनि कोट्याउन चाहेँ, जब सहकारी जन्मेको त बेलायतबाट जन्मेको हामी सबैले भन्छौँ। जब बेलायतमा पुँजीवादी क्रान्ति भयो, यान्त्रिकीकरण भयो, मेसिनीकरण भयो, त्यसपछि बडे बडे साहुहरूले, बडे बडे धनाढ्यहरूले वस्तु उत्पादन गरे। मान्छेले मजदुरले गर्ने वस्तु मेसिनले गरिसकेपछि मजदुरहरू बेरोजगार भए। बेरोजगार मात्रै भएनन् मित्रहरू, वस्तु पनि गुणस्तरहीन तपाईँ उत्पादन हुन थाल्यो। गुणस्तरहीन मात्रै होइन, तपाईँ महँगो पनि त्यस्तै भयो। अब सामान्य मान्छे कसरी तपाईँ बाँच्ने? मजदुरले एकातिर आफ्नो मजदुरी पनि गुम्यो छैन, अर्कोतिर वस्तु त्यस्तै महँगो छ। महँगो मात्रै होइन, गुणस्तरहीन पनि छ। यसको सोलुसन के हो, समाधान के हो भन्ने हिसाबले बहस गर्दै जाँदा म्यानचेस्टर सिटी भन्छ तपाईँ बेलायतको, त्यो सिटीका मजदुरहरूले एउटा उपभोक्ता पसल खोलेर सुरु गरेका हुन् सहकारीको अभियान। आज दुनियाँमा सहकारी अभियानले राम्रो विकास गरेको छ। उदाहरण दिँदा हामी जापानको दिन्छौँ, चाइनाको दिन्छौँ, अरू मुलुकको पनि दिन्छौँ। नेपालमा पनि मैले अघि नै भनिहालेँ, सङ्गठनका हिसाबले राम्रो एउटा सङ्गठन बनेको छ। अधिकांश मान्छेहरू सहकारीका सदस्य बनिया छ। यो राम्रो पक्ष हो एकातिर भने, अर्कोतिर फेरि त्यत्तिकै अराजकता पनि देखिएको छ। यसलाई हामीले नियमन गर्न पर्ने अब जरुरी छ एकातिर भने। अब अर्कोतिर राज्यको तर्फबाट यसलाई सहजीकरण गर्न पर्ने विषयवस्तुहरू के छन् तपाईँले बुझ्नु भएको छ। टोटल पुँजीको 30% उत्पादन क्षेत्रमा लागू गर्न पर्छ अब भनेर चाहिँ भनिसकेको छ राज्यले, सरकारले। मान्ने कि नमान्ने? अप्ठ्यारो भएको भने बहसमा आउनु पर्यो, होइन भने मान्न पर्यो। त्यसो भएको हिसाबले सायद तपाईँहरूको सहकारीले त त्यो राज्यकै मान्यता अनुरूप सुरु गर्नुभयो। तपाईँहरूलाई भन्नु केही पनि छैन। यसलाई निरन्तरता दिन सक्नुहुन्छ कि सक्नुहुन्न? चुनौती भने छ। त्यो तपाईँहरूको चाहिँ त्यो सकारात्मक चुनौतीलाई साकार रूप दिने सन्दर्भमा राज्यको तर्फबाट पनि, प्रदेश सरकारको तर्फबाट पनि केही अपेक्षा राख्नु भएको छ। साँच्चै तपाईँहरू जस्ता संस्थालाई राज्यको तर्फबाट सहयोग गर्न सकिएन भने तपाईँहरूको ऊर्जा, तपाईँहरूको जाँगर, तपाईँहरूको क्रियाशीलता फेरि भुत्ते बन्दै जाने र ठुलो नोक्सानी हुने खालको स्थिति बन्छ भन्ने मैले बुझेको छु। यसर्थ तपाईँहरूको सहकारीलाई प्रदेश सरकारको तर्फबाट के कति सहयोग गर्न सकिन्छ त्यो सहयोग गर्ने वातावरण बनाउने प्रतिबद्धता पनि म तपाईँहरूको बिचमा व्यक्त गर्न चाहन्छु। यहाँहरूले आवश्यक प्रक्रियाहरू अगाडि बढाउनु भएकै छ होला। तपाईँ भूमि व्यवस्था कृषि सहकारी मन्त्रालय मार्फत अगाडि आउनु पर्ने हुन्छ। त्यो प्रक्रियामा प्रवेश गर्नुभएको छ भने राम्रै भयो। जहाँसम्म हामीले उन्नति र प्रगतिको कुरा गरेका छौँ, 3 खम्बे अर्थनीतिको कुरा पनि गर्छौँ। हामीले सरसर्ती हेऱ्यौँ भने राज्यसँग असाध्यै सानो भोल्युमको पुँजी हुँदो रहेछ। तपाईँ सबैले बुझ्नु भएको छ अहिले
तिनै तहका सरकारले आफ्नो साधारण खर्च आफ्नै आन्तरिक स्रोतबाट चलाउन सकेको स्थिति छैन। जब सरकारले आफ्नो साधारण खर्च आफ्नै आन्तरिक पुँजीबाट चलाउन सक्दैन भने अब हामीले चाहिँ उन्नति र प्रगतिका सपना देख्न हुने कि नहुने मलाई त यस्तो लागिरहेछ। किनभने तपाईँ कसैको अनुदानबाट साधारण खर्च बेहोर्न पर्ने, यहाँ बुद्धिजीवी मित्रहरू पनि हुनुहुन्छ, यहाँ उहाँले पनि बुझ्नु भएकै छ। यहाँ तल पनि कम बुद्धिजीवी हुनुहुन्छ भन्ने ठाने होइन मैले। परिस्थिति यस्तो छ, एकातिर, अर्कोतिर 17 खर्ब तपाईँ जाने राज्यको ऋण छ, 17 खर्ब। तपाईँ धन्दै 4 वर्षको अन्तरालमा 10 खर्ब ऋण चाहिँ तपाईँ बढेछ 4 वर्षको अन्तरालमा। जति बेला हामीले सुशासन दिने कुरा गऱ्यौँ, जति बेला सुखी नेपाली र समृद्ध नेपालको अभियानको उद्घोष गऱ्यौँ हामीले, त्यति बेलादेखि 10 खर्ब ऋण बढेछ। दोषी को? जनता दोषी त होइन। त्यसो भएको हिसाबले देश बडो गम्भीर स्थितिमा उभिएको छ। हामीले हिजो उल्टो दिशातिर हिँड्ने राजतन्त्रको खुब विरोध गऱ्यौँ, प्रतिगमनकारी भन्यौँ। अहिले सङ्घीय गणतन्त्रको सन्दर्भमा पनि प्रतिगमन बलियै छ, हेर्नुहोस्, सशक्तै छ। त्यसो भएको हिसाबले यो प्रतिगमन भनेको उन्नति र प्रगति हुन नदिने सोच हो, प्रवृत्ति हो, दृष्टिकोण हो। त्यस्ता दृष्टिकोण भएकाको पहिचान हामीले गर्नै पर्छ। अन्य हिसाबले माया लाग्छ होला, व्यक्तिगत हिसाबले माया लाग्ने कुरा स्वाभाविक हो। बा भन्न नि पाइन्छ, आमा भन्न नि पाइन्छ व्यक्तिगत हिसाबले। तर राज्यको सञ्चालन गर्ने हिसाबले हेरियो भने राज्यप्रति, जनताप्रति, मुलुकप्रति, राष्ट्रियताप्रति, स्वाधीनताप्रति एक्सर्साइज के छ, यसको गहिरो हेक्का राख्नुपर्ने हुँदो रहेछ। सेल्फी कुराले अब दुनियाँ चल्दैन। अहिले सेल्फी कुरामा पनि सेल्फी, फोटोमा पनि सेल्फी, यस्तो खालको स्थिति पनि देखिन्छ। त्यसो भएको हिसाबले यो सेल्फी खालको जो संस्कृति मौलाउन खोजेको छ, फेरि एकचोटि तपाईँ हामी सचेत बनेर यो प्रवृत्तिलाई कमजोर तुल्याउन सकेनौँ भने हामी कहिले सम्पन्न हुने, कहिले सुखी हुने। मुलुकको स्थिति त बडो दर्दनाक छ नि, तपाईँ हामीले बुझेका छौँ। त्यही भित्र गण्डकी प्रदेश पर्छ, फरक हुने कुरै रहेन। त्यसो भएको हिसाबले आज यति बेला तपाईँ हामी सबै सचेत नागरिकहरू, आस्थाका हिसाबले अनेक छन् होला आस्था, तर हाम्रा आस्थामाथि, हाम्रा विचारमाथि, हाम्रा निष्ठामाथि, हाम्रा रगतमाथि, हाम्रा लक्ष्य उद्देश्यमाथि धावा बोल्नेहरू को हुन्, यी चिन्न जरुरी छ। चिन्न सकिएन भने भोलि पछुताएर हुँदैन। किनभने प्रतिगमन बाजा बजाएर आउँदो रहन्छ नि, पुस 5 बाजा बजाएर आएको त होइन। त्यसो भएको हिसाबले परिस्थिति यस्तो छ। यसमा हामी सबै सचेत रहनका निम्ति म अपिल र अनुरोध गर्न चाहन्छु। हामीले साँच्चै आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने भनेका छौँ। त्यो भनेको पहिलो पक्ष उत्पादन हो। मकै र कोदो ल्याएर खान्छौँ हामीले, तर गर्व गर्छौँ फेरि। हिजो तपाईँ भोकमरी समस्या पर्दा विदेशमा अन्न पठाउने पनि यही नेपाल हो, तर आज हामी कोदो मकै जस्ता चिज पनि बाहिरबाट ल्याएर खान्छौँ। यसको अन्त्य कसरी गर्न सकिन्छ? ऊर्जाशील श्रम बाहिरै पठाइराखेका छौँ, रेमिटेन्सले मुलुक चलेको छ। तै सरकार आछस्, हामीलाई के सुनाएको भन्नु होला फेरि तपाईँहरूले, फेरि पक्कै पनि मनमनै पक्कै भन्नुभएको छ। अर्थमन्त्री भइटो बोलिआछस् अनि हामीलाई के सुना, गरेकोले छेके हात अब भनिदिनै सक्नुहुन्छ त, भन्ने अधिकार पनि छ फेरि यहाँलाई। बडो अप्ठ्यारो छ यो स्थिति। त्यसो भएको हिसाबले हामीले हरेक ठाउँमा लिडर, भिजन सहितको लिडर चाहियो। लिडर भनेको अमुक व्यक्ति मात्रै होइन, फेरि हामीले यसरी पनि नबुझौँ। सामूहिक नेतृत्व नै हो, चाहे सहकारी भन्नुहोस्, चाहे राजनीतिक पार्टी भन्नुहोस्, चाहे सरकार भन्नुहोस्, कुनै पनि ठाउँमा भिजन सहितको मान्छे भएन भने, भिजन सहितको एउटा टिमले नेतृत्व गरेन भने हुँदो रहन्छ नि त। जनताले तपाईँ साँच्चै यो मुलुकमा राजनीतिक स्थिरता होस् भनेर त्यो म्यान्डेट दिएको होइन र? हो नि। 3 वर्ष पुग्न पाउँदा नपाउँदै खारेजीको दिशातिर लिएर जाने लाई पनि त हामीले चिन्न पर्यो नि। त्यसो भएको हिसाबले
मान्छे कता धेरै छन् भने हिँड्ने कुरा रहन्छ क्या। सही विचार कहाँ छ, सही दृष्टिकोण कहाँ छ? मुलुकमा जागरण आयो, एउटा मात्रै जागरण होइन, सहकारी जागरण मात्रै होइन, चेतनाको जागरण पनि। महिला दिदीबहिनीलाई नेतृत्व तहमा लानुपर्छ, नीति निर्माणको थलोमा पुर्याउनु पर्छ भन्ने नीति कहाँ आयो? दिदीबहिनीहरूले बुझ्दिन परेन। एउटा वडामा हेर्नुभयो भने 2 जना महिला प्रतिनिधि बन्ने कुरा, प्रमुख भए, उपप्रमुख चाहिँ पुरुष भए, प्रमुख महिला। कस्तो नीति हो? कहाँ आयो? यो नीतिका निम्ति कति रगत बग्यो, कसका डकुमेन्टमा छन्? एकचोटि डकुमेन्ट पल्टाएर हेरिदिन म अनुरोध गर्छु, एकचोटि गम्भीरतापूर्वक। हामी आग्रही हुने होइन, पूर्वाग्रही हुने कुरा पनि होइन। सत्यलाई सत्य भन्न सक्नु पर्यो, असत्यलाई असत्य भन्न सक्नु पर्यो। किनभने मान्द्रे ढुङ्गा बहुउद्देश्य सहकारीले राम्रो गरे हुनाले मैले राम्रो भने। सञ्चालक समिति कतिपय व्यक्ति मलाई मन पर्दैन होला, मन नपर्न सक्छन् नि मलाई व्यक्ति त, तर सकारात्मक कदम छ भने त्यसलाई दुष्टै रहेछ, बैरी नै रहेछ भने पनि मान्छे त मलाई मन पर्दैन, तर उसले चलाएको अभियान ठिक छ है भन्ने आँट हामीले जहिलेसम्म राख्दैनौँ त्यो बेला हाम्रो समाज बन्दैन, त्यो मुलुक पनि बन्दैन। मैले धेरै भनेन, यति भने, अन्यथा नमान्दैनौँ होला। र म अन्तिममा के भन्छु भने हामीले आत्मनिर्भर बन्नका निम्ति एकातिर उत्पादनमा जोड दिनु छ सहकारीको माध्यमबाट, र सँगसँगै अन्य हिसाबले पनि अर्कोतिर यो निजी पुँजी छ, निजी पुँजीलाई ठिक ढङ्गले व्यवस्थापन गर्ने खालको वातावरण सरकारले बनाउन नसक्दासम्म पनि प्रगति हुँदैन। किनभने राज्यसँग त पुँजी थोरै हुँदो रहेछ। मैले अघि नै भनिहालेँ, गण्डकी प्रदेशको सरकारले जम्मा 30 अर्ब, त्यसमा पनि 6 अर्ब त घाटा बजेट हो। जम्मा 24 अर्ब बजेटको करिब 16 सुनिश्चित जस्तै छ। 30 अर्ब चाहिँको तपाईँ बजेट बनाइएको छ, 6 अर्ब घाटा बजेट छ। घाटा बजेट बनाउँदा हुन्छ के भन्ने कुरातिर नजाउँ। अब तपाईँ 11वटा जिल्ला छन्, तपाईँहरूले यसो समीक्षा गरिदिने कुरा मैले कहाँनिर जोड्न खोजेको भने अब हामीले कमसेकम आन्तरिक स्रोतको चाहिँ दायरा हामीले बढाउनु पर्ने हुन्छ। स्रोतका दायराहरू के हुन् त? दर बढाउने होइन, दायरा बढाएर हामीले कमसेकम आन्तरिक पुँजी अलिकति बढाउन नसक्दाखेरि जता गयो ल बाटो चाहियो भन्नुभएको छ, चाहिएको छ होइन, पुल पुलिसा चाहियो भन्नुभएको छ। अब उद्योग धन्दा केही सञ्चालन गर्नुभएको, लौ न राज्यको आँखा परोस् भन्नुभएको छ। यो जायज कुरा हो नि, माग गर्ने कुरा, सरकारसँग राख्ने कुरा जायज छ। तर यसो हेरो धुकुडिया केही पनि छैन, मन खाएर मात्रै पनि हुँदो रहेछ। अर्कोतिर फेरि कस्तो भइदियो भने हामी सबैलाई पूर्वाधार के फेरि मानव संसाधनतिर हाम्रो ध्यानै जान छोडिसक्यो फेरि होइन। त्यसो भएर मानव संसाधनतिर, सामाजिक न्यायतिर, शिक्षातिर भन्दा पनि तपाईँ सबैको माग भनेको बाटो, पानी, तपाईँ जाने भन्नु न, पानी भन्दा नि बाटो त्यस्तो पनि छ, चाहिन्छ। फेरि हामीलाई चाहिँदैन भन्ने कुरा होइन। त्यसो भएको हिसाबले हामीले चाहिँ हाम्रो प्रदेशको सन्दर्भको कुरा गर्दै गर्दाखेरि आन्तरिक पुँजी वृद्धि गर्न जरुरी छ। त्यो पुँजी वृद्धि गर्ने भनेको करको दायरा चाहिँ बढाएर हो, कर बढाएर होइन। त्यो करको चाहिँ दायराहरू के हुन सक्छन् भन्ने कुरा तपाईँ बौद्धिक व्यक्तित्व हुनुहुन्छ, यहाँ वित्तीय क्षेत्रमा दखल प्राप्त गरेका व्यक्तित्व पनि हुनुहुन्छ भन्ने ठानेको छु मैले। यहाँहरूले चाहिँ हामीलाई रचनात्मक सल्लाह सुझाव पनि दिनुहुनेछ। तपाईँहरूका ती रचनात्मक सल्लाह सुझावलाई कति योजनामा ढाल्न सकिन्छ हामी मेहनत गर्नेछौँ, प्रयास गर्नेछौँ। यो अपेक्षा विश्वाससहित फेरि एकचोटि मलाई आज प्रमुख अतिथिको रूपमा उभ्याइदिनु भयो। म तपाईँ आयोजक मित्रहरूप्रति हृदयदेखि नै हार्दिक सम्मान प्रकट गर्न चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु। र सँगसँगै केही अपेक्षा पनि राख्नु भएको छ, ती अपेक्षाहरूलाई के कति सम्बोधन गर्न सकिन्छ, सम्बोधन गर्नका निम्ति मैले मेरो ठाउँबाट प्रयास पनि गर्नेछु भन्ने वचन व्यक्त गर्दै फेरि आयोजक मित्रहरूप्रति हृदयदेखि नै हार्दिक धन्यवाद भन्दै मेरा विषयवस्तु पनि यही अन्त्य गर्न चाहन्छु। समय दिएर, कार्यव्यस्तताका बावजुद पनि अमूल्य समय दिएर हाम्रो यस सभामा उपस्थित भई सभाको गर्मियालाई बढाइदिनु हुने हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथिज्यूहरूलाई हाम्रो संस्थाको तर्फबाट एउटा सानो उपहार मायाको चिन्ह हामी प्रदान गर्न लागिरहेका छौँ। मायाको चिन्ह प्रदान गरिदिनु हुन
यस सभाको सभाध्यक्ष तथा संस्थाको सञ्चालक समितिका उपाध्यक्ष श्री रेणु थपाजीज्यूलाई हार्दिक अनुरोध गर्दछु सहयोग गरिदिनु हुन संस्थाको कोषाध्यक्ष श्री नरेन्द्र बाबु घिम्रेज्यूलाई हार्दिक अनुरोध गर्दछु र मायाको चिनो ग्रहण गरिदिनु हुन आजको प्रमुख अतिथि गण्डकी प्रदेश अर्थमन्त्री माननीय रामजी प्रसाद बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहण धन्यवाद। यस सभालाई समापन गरिदिनु हुन म आजको सभा अध्यक्ष तथा संस्थाको उपाध्यक्ष श्री रेणु थापाजीज्यूलाई आमन्त्रण गर्दछु र म यहाँहरूबाट ओझेल पर्दछु। धन्यवाद। रामजी बरालज्यू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, लेखा सुपरिवेक्षण समितिका संयोजक तथा सदस्यज्यूहरू, ऋण समितिको संयोजक तथा सदस्यज्यू, यस सभामा उपस्थिति संस्थाका शेयर सदस्यहरू, कर्मचारी साथीहरू साथै सम्पूर्ण पत्रकारज्यूहरूमा स्वीकार्नु सहकारी अभिवादन। पुनः हाम्रो यो छोटो निमन्त्रणलाई स्वीकार गरेर हाम्रो यस कार्यक्रमलाई भव्य र सभ्य पार्न यहाँहरूको उपस्थिति, यो उत्साहजनक उपस्थितिले हामी एकदम उत्साहित भएका छौँ। असाध्यै खुसी लागेको छ, साह्रै रमाइलो लागेको छ। मन्त्रीज्यू पनि आइदिनु भयो। हाम्रो एउटा चिठीको एउटा निमन्त्रणालाई सहर्ष स्वीकारेर मन्त्री पनि आउनुभयो। सम्पूर्ण विशिष्ट अतिथि, विशेष अतिथिज्यूहरू, सम्पूर्ण पत्रकारज्यूहरू हाम्रो सानो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो यस कार्यक्रममा आइदिनु भयो। विशेष गरी हाम्रा शेयर सदस्यज्यूहरू पनि यस्तो उत्साहजनक रूपमा यस कार्यक्रममा आइदिँदा हामीलाई एकदम खुसी लागेको छ। भोलिका दिनहरूमा पनि हाम्रा शेयर सदस्यहरू यसरी नै हाम्रो यस सहकारीमा यसरी नै आइदिनु हुनेछ। हामीले उत्पादन गरेका वस्तुहरू उपभोग गरिदिनु हुनेछ। हाम्रो सहकारीमा आर्थिक कारोबार गरिदिनु हुनेछ। हाम्रो पैसा तपाईँहरूले सस्तोमा अथवा हामीलाई बेचिदिनु हुनेछ। हाम्रै पैसा किनिदिनु हुनेछ। हामीलाई व्यापार गर्ने मौका दिनुहुनेछ। हजुरहरूलाई सेवा गर्ने मौका दिनुहुनेछ भन्ने एकदमै आशा व्यक्त गरेको छु। साथै मन्त्रीज्यूले अघि नै भनिसक्नु भएको छ, सकेको सहयोग यस संस्थालाई गर्नेछु भन्नुभएको छ। यति मात्रै कस्ता सहयोग, कुन सहयोग त दिनले बताउला। यति हो कि मन्त्रीज्यूले मान्द्रेढुङ्गा बहुउद्देश्य सहकारीलाई मन, दिल र मुटुमा सजाएर राखिदिनु भयो भने परेको दिनमा पक्का पनि सहयोग गरिदिनु हुनेछ भन्ने एकदमै आशा व्यक्त गरेको छु। र मन्त्रीज्यूले हामीलाई गर्नु पनि हुनेछ। विभिन्न हाम्रा परेका अनुदानहरू रोकिएका छन्, उहाँहरूलाई पनि हामीले स्मरण गराउनेछौँ र ती अनुदानहरूलाई पनि उहाँले सहर्ष हामीलाई हाम्रो संस्थामा ल्याइदिनु हुन एकदमै भूमिका खेलिदिनु हुनेछ भन्ने पनि हार्दिक अनुरोध गर्न चाहन्छु। साथै यस संस्थामा यस विषम परिस्थिति आइलाग्यो। अघि चाहिँ हामीले औपचारिक रूपमा घोषणा गरेका थिएनौँ। अध्यक्षज्यूको आमाको स्वर्गारोहण भएको यस्तो खुसीको कार्यमा दुःखको कार्य किन औपचारिक रूपमा घोषणा गर्ने भनेर हामीले भनेका थिएनौँ। अहिले सबै साथीहरूले भनिसक्नु भएको छ। मैले पनि आमाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र परिवारप्रति हार्दिक समवेदना पनि प्रकट गर्न चाहन्छु भन्दै यहाँहरूको यस उपस्थितिलाई एकदम हामीले तपाईँहरूको उपस्थितिले हामीलाई साह्रै नै हौसला प्रदान गरेको छ। भोलिको दिनमा ग्रोसरीमा सामान लिनको लागि यस्तै लाइन भओस् र भैँसीको दुध बेच्न नपुगेर हामीलाई भैँसी धेरै थप्ने ऊर्जा मिलोस्। बारीका तरकारी बारीमा नकुहिउन्, हजुरहरूले उपभोग गरेर अझै बारी तरकारीहरू लगाउने हामीलाई एकदमै ऊर्जा थपियोस्। अहिले जति जग्गा छ त्यसको डबल त्रिबल जग्गा आफैले किन्न सक्ने हजुरहरूले बनाइदिनु हुनेछ, अझै प्रोत्साहित गर्नुहुनेछ भन्ने एकदमै आशा लिएर आजको यस कार्यक्रमलाई यसरी भव्य र सभ्य बनाइदिनु हुन सम्पूर्ण खटिनुभएका आदरणीय मेरा कार्य समितिका साथीहरू, विभिन्न समिति उपसमितिका साथीहरू, विभिन्न यस हाम्रो संस्थाका सम्पूर्ण कर्मचारीहरूलाई, हाम्रा यस शेयर सदस्य साथीहरू, सम्पूर्ण अतिथि, सम्पूर्ण विशिष्ट अतिथि, प्रमुख अतिथि सम्पूर्णलाई एकदमै धन्यवाद टक्राउँदै आजको यस कार्यक्रम पक्का पनि भव्य र सभ्य भएको महसुस गरी हजुरहरूमा सधैँ कृतज्ञ हुने र हजुरहरूको यस उत्साहमय उपस्थितिले सधैँ ऊर्जा मिलेको र मिल्नेछ भन्ने प्रतिबद्धता गर्दै यहाँहरूलाई धन्यवाद दिँदै सम्पूर्ण क्याटरिङदेखि लिएर यहाँ
हामीलाई यस्तो काममा यो कार्यक्रममा सफल पार्न अहोरात्र खटिनुहुने सम्पूर्णलाई धन्यवाद प्रकट गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय सहकारी।